सम्मेलन को उद्देश्य एक वर्ष को समीक्षा करने र अर्को वर्ष को तैयारी करने हो मूलभूत रूप में। त्यसैले यो पटक अलिकति कार्यतालिका मिलेको छैन। हामी अर्को वर्षको जुन कार्ययोजना बनाउँदै छौं, कार्ययोजनामा हामी चैत्रको प्रारम्भबाट वैशाखको मसान्तसम्ममा अर्थात् क्षेत्रमा मोर्चाले आज असारमा सम्मेलन गर्यो, तर पार्टीले बनाउने क्यालेन्डरका आधारमा अर्को वर्षको सम्मेलन भने यसले 2080 को यही वर्षको चैत्रमा यसले सम्मेलन गर्नुपर्छ। यो सम्मेलनमा यसले 2080 सालभरि के गरे मैले भनेर समीक्षा गर्छ र 2081 को तयारी गर्छ। र 80 र 81 को समीक्षा र तयारी गर्दाखेरि यो क्षेत्रीय समिति को नेतृत्व क्षेत्रीय सभापतिले गर्नुहुन्छ। तर यो समिति भनेको किन सम्मेलन भित्र हामीले सीमित साथीहरुको प्रतिनिधित्व गराउँछौं भने जुन इलेक्टोरेटले उहाँलाई निर्वाचित गर्छ, जुन निर्वाचन मण्डलले निर्वाचित गरेर यो बनाएको हुन्छ, त्यो निर्वाचन मण्डल एक ठाउँ बसेर त्यो सम्मेलनमा समीक्षा पनि गर्छ र त्यसले सल्लाह पनि गर्छ र आउने वर्षको तयारी पनि गर्छ। अब मलाई के अहिले यो सभापतिले भन्नुभएको छ कि यो सकिन साथै अहिले हाम्रो बन्द सत्र सुरु हुन्छ र बन्द सत्र सुरु भएपछि बन्द सत्रमा तपाईहरु सबै बसेर यसमा छलफल गर्नुहुन्छ, हामीहरु बसेर छलफल गर्छौं र त्यसपछि खास गरिकन केही समीक्षा गर्छौं र 2080 साल भरिको कार्यक्रमको लागि हामीहरु तयारी गर्छौं। त्यो तयारी गरिसकेपछि 80 सालको कार्यक्रमको स्वामित्व हाम्रो साझा स्वामित्व हुन्छ, जसले गर्दा त्यो कार्यक्रमबाट अपेक्षा गरेको परिणामहरु प्राप्त हुन सक्दछ। त्यसैले यो क्षेत्रभित्रका हाम्रा विषयहरूका बारेमा अहिले बन्द सत्रमा म पनि बस्छु, तपाईहरुको कुरा पनि सुन्छु र त्यसबाट केही कुराहरु जुन साझा कुराहरु छन् त्यो ठाउँमा हामी तय गरौँला। मैले आज यत्रो साथीहरु जो कति मेरो अभिभावकहरु यहाँ हुनुहुन्छ, कति मेरो दौतरीहरु यहाँ हुनुहुन्छ, कति मेरो मित्रहरु यहाँ हुनुहुन्छ, कति अघि बद्रीजीले भनेको जस्तै हाम्रो आँखा अगाडि हामीले देखेको हुर्काएको साथीहरु पनि यहाँ हुनुहुन्छ, मेरो सबभन्दा नजिकको साथीहरु यहाँ हुनुहुन्छ। त्यसैले मेरो मनभित्र खेलिरहेको केही कुराहरु म राख्न चाहन्छु। मलाई आज यहाँ अगाडिको वक्ताहरुले धेरै साथीहरुले पार्टीभित्रको असन्तुष्टिको बारेमा चर्चा गर्नुभयो, तर मलाई त्योभन्दा पनि अलिक पर गरेर हेर्नुपर्छ भन्ने लाग्छ। म अहिले सांसद पनि छु, पार्टीको एउटा जिम्मेवारीमा पनि छु, घुमिरहेको हुन्छु, दिनमा प्रत्येक दिन कम्तीमा पनि 100 जना जति साथीहरूसँग भेटघाट हुन्छ, त्यो पनि 77 जिल्लाबाट साथीहरु केही न केही कुराहरू लिएर आउनुहुन्छ, फरक फरक क्षेत्रको फरक फरक आवश्यकताको साथीहरू भेटघाट हुन्छ। यो सबैबाट मैले मेरो अवलोकन के छ भने पार्टीको कुरा एकछिन गरौँला। नेपाली समाज आजको दिनमा एकदमै धेरै असन्तुष्ट छ, असाध्यै धेरै उकुसमुकुस भएको पाउँछु मैले, त्यहाँ एकदमै धेरै आक्रोश विस्फोट हुन लागेको जस्तो अवस्था छ। तर त्योभन्दा पनि डरलाग्दो कुरा नेपाली समाजमा व्यापक निराशा छ। आक्रोश के हुन्छ, छिडेको हुन्छ, एकछिनपछि नयाँ कुरा भयो भने आक्रोश सेलाएर जान्छ, कसैले केही भन्नुभयो अथवा केही घटना भयो त्यसले हामीलाई क्षुब्ध बनायो, हामी आक्रोशित भयौँ, फेरि नयाँ कुरा आयो त्यसले फेरि हामीलाई खुसी बनायो, फेरि उद्वेलित भयौँ, फेरि नयाँ कुराको लागि उत्साहित भयौँ, त्यो हुन सक्दछ। तर निराश भइसके पछाडि निराशाले के गर्छ, निराशाको अर्थ के हो, आशा मरेको, आज ठिक छैन आक्रोशित भयो तर भोलि पनि ठिक हुनै सक्दैन, अब हुँदै हुँदैन, आजभन्दा पनि खराब हुन्छ, निराशाको सङ्केत यो। म नेपाली समाजको मनोविज्ञान यो निराशाको मनोविज्ञान रहेको पाउँछु। खास गरिकन नौजवानहरूलाई हेऱ्यो भने पलायनको होड छ अहिले, कसले पहिला नेपाल छाड्ने, कसले पहिला आफ्नो भविष्यका लागि यो छोडेर दौडिने, आइतबार जाने भन्दा सोमबार जाने भन्दा आइतबार जाने खुसी छ किनकि एक दिन भए पनि अगाडि जान पाएँ, भदौमा जाने भन्दा श्रावणमा जाने खुसी छ किनकि एक महिना भए पनि पहिला जान पाएँ। यो पलायनको एउटा होड देखिन्छ र यो डरलाग्दो छ। यस्तो किन भइरहेको छ, परिवर्तन जति ठुलो भयो अपेक्षाहरू पनि त्यति नै ठुलो हुँदो रहेछ। हामीले 62-63 सालमा गरेको परिवर्तन सानो परिवर्तन थिएन, संसारमा परिवर्तनको इतिहास लेखिँदै गर्दाखेरि नेपालको यो परिवर्तनको इतिहास नलेखिकन त्यो इतिहास लेखिने कुरा पुरा हुनै सक्दैन। शान्तिपूर्ण आन्दोलनबाट माओवादीको हिंसालाई पनि त्यसलाई सधैँको लागि निषेध गरेको र वर्षौँदेखि एकाधिकार निरङ्कुशता पटक पटक विभिन्न आवरणमा लादिरहेको राज संस्थालाई पनि शान्तिपूर्ण आन्दोलनबाट बिदा गरेको, त्यो सानो प्रलय थिएन, शान्तिपूर्ण घटना थिएन, थियो एक युगमा एक दिन आउँछ भनेको जस्तै घटना थियो। तर त्यो परिवर्तनले यति धेरै ठुलो अपेक्षाहरूलाई जगाएको थियो, हामी गएको दशकमा गएको 15-16-17-18 वर्षमा ती अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा चुक्यौँ, जसको कारणले गर्दा आक्रोश व्यापक हुँदै गएको छ। साथीहरूले जुन केही पार्टीहरूका बारेमा कुराकानी गर्नुभएको छ, आक्रोश व्यापक भइसकेपछि प्रतिक्रियात्मक राजनीति स्वाभाविक बन्दो रहेछ,
आक्रोश त्यसका लागि, निराशा त्यसका लागि अमृत सरह हुँदो रहेछ। त्यो झन्झन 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 फैलिँदै जाँदो रहेछ। नेपाली समाजमा यस्तो आक्रोश किन छ? एउटा समाजशास्त्रीले त्यसलाई त्यही कोणबाट हेर्ला, अर्थशास्त्रीले त्यही कोणबाट हेर्ला। म राजनीतिक पार्टीको कार्यकर्ता भएकोले मेरो आँखाबाट हेर्दै गर्दा नेपाली समाजमा आजको आक्रोश र निराशाको कारण के हो भनेर मैले हेर्दै गर्दा मैले लगाएको चस्माबाट के देख्छु भने, देश हाँक्ने सबैभन्दा ठुलो, सबैभन्दा पुरानो र सबैभन्दा ठुलो जिम्मेवारी प्राप्त गरेको हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीको आज लय बिग्रदा, हाम्रो पार्टी डिरेल हुँदा, हाम्रो पार्टीले लय पक्रन नसक्दा, हामी अल्मलिँदा, हामी आफै असन्तुष्ट हुँदाखेरि सुख र समृद्धिका जुन सपनाहरू हुन्, समुन्नतिका जुन सपनाहरू हुन्, यी सपनाहरू जसलाई समेट्नुपर्ने काङ्ग्रेसले हो, यसले समेट्न नसक्दाखेरि यो जसरी असरल छरिएको छ, नेपाली समाजको असन्तुष्टिको मुख्य कारण मेरो ठाउँबाट हेर्दै गर्दा म यो देख्छु। मुख्य निराशाको एउटा कारण म यो देख्छु। हामीले लय पक्रन नसक्दै गर्दा, अर्को पार्टीले लय पक्रन नसक्दै गर्दा त्यो पार्टीको कार्यकर्ताहरू मात्रै आक्रोशित हुन्छ, निराश हुन्छ, कुनै अर्को पार्टी भएको भए। तर यो नेपाली काङ्ग्रेस, नेपाली कङ्ग्रेसले लय पक्रन नसक्दै गर्दाखेरि सिङ्गो समाजलाई यसले प्रभावित गर्दो रहेछ। हामीले लय पक्रन नसक्दै गर्दाखेरि सिङ्गो समाजलाई यसले उत्साहित गर्दो रहेछ। हामीले लय पक्रन नसक्दै गर्दा सिङ्गो समाजलाई यसले प्रभावित गर्दो रहेछ। पार्टीमा पार्टीले यो लय पक्रने कुरा किन बिग्रियो त? अहिले चुनाव त भर्खर भएको, चुनाव त जितेका छ, तर चुनाव जितिरहेको बेलामा पनि यही मञ्चमा बस्नुभएको, तल बस्नुभएको काठमाडौँको साथी होस् कि कर्णालीको होस् कि मधेसको होस् कि सुदूरपश्चिम प्रदेशको साथी होस्, उमेरले पाएको होस् कि उमेरले तन्नेरी होस्, सबैलाई किन यस्तो लागिरहेको छ? किनकि कहीँ न कहीँ केही न केही कुरा बिग्रिएको छ। हाम्रो व्यक्त गर्ने शैली यस्तो भए पनि मलाई थाहा छैन। म यो कुरा, मलाई यो केस्तो किन भइरहेको छ भन्ने कुरा मलाई पनि बुझ्नु छ, मलाई पनि जान्नु छ। मलाई के थाहा छ भने यो यसको ज्ञान मञ्चमा बस्नेसँग भन्दा तल बस्नेसँग बढी छ भन्ने मलाई थाहा छ। तल बस्ने साथीहरूभन्दा पनि अझै तल प्रतिनिधि भएर आउनुभएको साथीहरू, नेता साथीहरू यहाँ आउनुहुन्छ। तपाईँहरूलाई अझै प्रतिनिधि बनाउने ती साथीहरूलाई अझ बढी थाहा छ भन्ने थाहा छ। त्यसै एकपटक यो सीमाहरूलाई नागेर ती साथीहरूको बिचमा जान चाहन्छु। म त अहिले यसको तयारी पनि गरिरहेको छु, खास गरिकन संसदको बैठक, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक र नीति सम्मेलन जुन हामीले एउटा निश्चित समयभित्र गर्ने भनेर भनिरहेका छौँ, यसको तयारीको कारणले गर्दाखेरि केही अलमल भएको छ। मैले मोटामोटी त्यो पनि यहाँ मेरो साथीहरू भएकोले म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, मोटामोटी भाद्रको 15 गतेबाट म एक महिना, कम्तीमा पनि एक महिनाको लागि काठमाडौँ छोडेर बाहिर निस्कन्छु। मेरो अहिलेको लिएको लक्ष्य भनेको म सकेसम्म यो पटकमा कम्तीमा पनि यो 30-35 दिनको लगातारको यात्रामा 30-35 जिल्ला पुग्न चाहन्छु, जिल्ला पनि तल गाउँ पुग्न चाहन्छु र साथीहरूसँग एक प्रकारको जनसंवाद यात्रा गर्न चाहन्छु र तल काम गरिरहेको साथीहरूलाई भेटेर उनीहरूको कुरा सुनेर माथि बसिराख्नु भएको साथीहरूको बिचमा लिएर आउन चाहन्छु। किन मैले जे कुरा भने लय बिग्रिएको छ भने मेरो कुनै निष्कर्ष होइन, यो मेरो आकलन, मेरो अनुमान। यो आकलन र अनुमानको केही आधारहरू भने छ, म छोटकरीमा ती आधारहरू राख्छु। हाम्रो पार्टी जतिखेर बन्यो, दुईवटा पार्टीहरू मिलेर नेपाली कङ्ग्रेस पार्टी बन्यो। नेपाली कङ्ग्रेस पार्टी बनिरहेको बेलामा त्यो पार्टीसँग स्रोत थिएन, साधन थिएन, त्यो पार्टीसँग यत्रो ठुलो जनसमर्थन पनि थिएन। त्यो पार्टीमा के समर्पित व्यक्तिहरू थिए, नेपाली नागरिकहरू थिए। त्यो पार्टीसँग सबैभन्दा ठुलो कुरा के थियो भने त्यो पार्टीसँग सङ्कल्प थियो। 2003 सालमा बिपी कोइरालाले यस्तो एउटा चिरकटमा हाम्रो ध्येय भनेर लेख्नुभयो, त्यो बेलामा लिठो गरेर मान्ने चलन, यत्रो चिरकटमा लेख्नुभएको हाम्रो ध्येय अगाडि र पछाडि जम्मा 2 पेजको छ। हाम्रो ध्येयमा बिपी कोइरालाले के लेख्नुहुन्छ, हाम्रो पार्टी किन बनाएको रे, काङ्ग्रेस भन्ने पार्टी किन बनाएको रे भनेर के लेख्नुहुन्छ भने, बिपी कोइरालाले लेख्नुभएको कुरा, नेपाली जनतालाई सुख र समृद्धि नदिकन भएको छैन, त्यो सुख र समृद्धि दिनको लागि प्रजातन्त्र नल्याइकन भएको छैन। त्यसैले हाम्रो ध्येय हामी प्रजातन्त्र ल्याउने हो, जनतालाई सुख र समृद्धि दिने हो, सक्यो, त्यतिको लागि हाम्रो पार्टी बनेको। यसो हेर्दै गर्दा सानो चिरकटमा लेखेको, लामो व्याख्या पनि छैन, क्लिष्ट पनि छैन, कुनै सोफिस्टिकेटेड के पनि छैन, सानो कुरा छ। तर त्यो सानो कुरा भित्र हेर्नुहोस् त, जानिया राणा शासन छ, 104 वर्षको राणा शासन छ। राणाले उठभन्दा उठ बसभन्दा बस हुकुमी शासन भनेको तपाईँ हामीले त देखेको पञ्चायत पनि होइन, त्योभन्दा अस्तिको राजाको ज्ञानेन्द्रको शासन पनि होइन, त्योभन्दा धेरै धेरै कठोर। त्यो शासनको बेलामा एउटा पार्टी बन्छ, एउटा सङ्गठन बन्छ, जसकोले के भन्छ भने मेरो सङ्कल्प यो शासन ढाल्छु,
मेरो संकल्प यो अँध्यारोबाट देशलाई बाहिर निकाल्छु म। उसको एउटा संकल्प छ र उसको एउटा सपना छ। प्रजातन्त्र आउँछ, सबै जनताहरूले बोल्न पाउँछन्, हिँड्न पाउँछन्, लेख्न पाउँछन्, जनताले आफ्नो जीवनलाई माथि उठाउन पाउँछन्, जनताको घरमा सुख आउँछ, समृद्धि आउँछ। एउटा इमेजिनेसन छ, एउटा कल्पना छ। त्यो कल्पनाले यो पार्टी जन्माएको छ। एउटा पार्टीसँग संकल्प छ र सपना छ भने त्यो पार्टीको लागि त्यो बेलामा ठुलो पार्टी कार्यालय चाहिँदो रहेनछ। यत्रो पार्टीको कार्यकर्ताहरू पनि एक लामबद्ध भएको कार्यकर्ता पनि चाहिँदो रहेनछ। त्यति एउटा कुराले पार्टी बन्दो रहेछ र पार्टी बचाउँदो रहेछ। पञ्चायतकालको बेलामा हेर्नुहोस् त, 30-30 वर्षको पञ्चायतकालको बेलामा, त्यो बेलामा पनि त पार्टीसँग सङ्कल्प थियो, पञ्चायतलाई ढाल्ने हो। यो पञ्चायत जसले अधिकार छिनेको छ, जसले विकासको अधिकार, जसले समृद्धिको हक खोसेको छ, मान्छेलाई मान्छे बन्न दिएको छैन, यो पञ्चायतलाई बदल्ने हो। र फेरि एउटा सपना छ, कल्पना छ, नेपालमा डेमोक्रेसी आउँछ, सबै नागरिकले अधिकार पाउँछन्, सुख आउँछ, समृद्धि आउँछ, विकास हुन्छ, हक प्राप्त गर्छन्, एउटा इमेजिनेसन छ। त्यतिले यो पार्टीले हेर्नुहोस् त 30 वर्ष बचाएछ। हामीले ओडाको चुनाव हारेको कुरामा रोएर बसेका छौँ कतिपय ठाउँमा, कतिपय ठाउँमा अर्को चुनाव हारौँला कि भनेर अहिलेदेखि रुन थालेका छौँ। तर 30 वर्ष पञ्चायतमा यो पार्टी बन्दै गर्दा, टिक्दै गर्दाखेरि, त्यो चुनाव भनेको त कहाँको कुरा हो? त्यो के को चुनाव हुने, कहिले चुनाव लड्ने, कहिले जित्ने, वडामा को हुने? काङ्ग्रेसको कुनै मान्छेसँग कुम जोड्यो भने भएको शिक्षकको जागिर जान्थ्यो। काङ्ग्रेसको मान्छे भएको कारणले गर्दा विवाह क्यान्सल गर्नु पर्थ्यो। काङ्ग्रेसको मान्छे भएको कारणले गर्दा कतिजना सम्पत्ति लुटेको साथीको परिवारको साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पिता पुर्खाले सुनाउनुहुन्छ। काङ्ग्रेस भएको कारणले गर्दा कति कुरा गुमाउनु पर्थ्यो, तर पनि मान्छेले काङ्ग्रेस छाड्दैन थियो। किन? एउटा विचारसँग, एउटा सङ्कल्प र सपनासँग यो पार्टी जोडिएको थियो। पछिल्लो समय हेरौँ त, 60 सालको बेलामा कल्पना गरौँ त, म त्यो बेलामा सानो एउटा झोला बोकेर नाइट बसमा मोटरसाइकलमा देशभरि घुमिरहेको थिएँ। काठमाडौँतिर राजाको सेना, राजाको प्रहरी, काठमाडौँ बाहिर माओवादीको ज्यादा थिए। तर जहाँ जाँदै गर्दा अहिलेको भन्दा ठुलो अभाव थियो नि। अहिले हामी आर्थिक सङ्कटको कुरा गर्छौँ, त्यो बेलामा त हाम्रो इकोनोमी के थियो? जताततै हामी त खुम्चिएर कस्तो अवस्था थियो, हाम्रो भागाभाग थियो। तर भागाभाग भएको बेलामा पनि यो पार्टीले मान्छेलाई आकर्षित किन गरेको थियो? किन आकर्षित गरेको थियो भने त्यो पार्टीसँग सङ्कल्प थियो, नेपाललाई हिंसाबाट बाहिर निकाल्ने सपना थियो, शान्तिपूर्ण राजनीतिमा फेरि एकपटक नेपाललाई माथि उठाउने। 70 सालमा पनि थियो, संविधान नबनेर अस्त व्यस्त भएको बेलामा नेपाली कङ्ग्रेससँग सङ्कल्प थियो यो संविधान सभालाई सफल बनाउने र नयाँ संविधान बनिसकेपछि नेपाललाई नयाँ बनाउने हाम्रो आफ्नो सङ्कल्पलाई पुरा गर्ने। अर्थात् एउटा पार्टी केले बाँच्दो रहेछ भने त्योसँग सङ्कल्प हुनुपर्दो रहेछ, वर्तमानका सन्दर्भमा, भविष्यका सन्दर्भमा एउटा परिकल्पना हुनुपर्दो रहेछ, इमेजिनेसन हुनुपर्दो रहेछ, ड्रिम हुनुपर्दो रहेछ, सपना हुनुपर्दो रहेछ। त्यो भयो भने अरू बाँकी रहेका कुरा, सानसाना कुराहरू मिल्दै आउँदो रहेछ। नेपाली कङ्ग्रेसको अगाडि आजको एउटा मुख्य प्रश्न भनेको, आजको हाम्रो सङ्कल्प के हो त? हाम्रो सङ्कल्प के हो? सङ्कल्प फेरि लामो व्याख्या हुँदो रहेछ, जम्मा एक लाइन, पञ्चायत ढाल्ने, जान शासन ढाल्ने, हिंसाबाट देशलाई बाहिर निकाल्ने, एक लाइनमा जनताले बुझ्ने भाषामा हुँदो रहेछ। त्यो सङ्कल्प के हो र सपना के हो? यो सङ्कल्प र सपनाको खोजी नगरिकन छेउपुच्छर मिलाउन थाल्यौँ, यताउता टालटुल गर्न थाल्यौँ भने हाम्रो जीवन तथा हाम्रो सान्दर्भिकतामा समस्या आउँछ। किन होला भन्ने सन्दर्भमा अब म छोटकरीमा के कुरा राख्छु। पार्टी भनिसकेपछि पार्टीको 3 कुरा हुन्छ। माथिपट्टि पार्टीको त्रिकोण हुन्छ, एउटा कोणमा विचार, एउटा कोणमा सङ्गठन, माथिपट्टि नेतृत्व। यो 3 मिलेर पार्टी बनेको हुन्छ। यसलाई अझ पछिल्लो समयमा हामी के भन्छौँ भने, विचारलाई हामी मेसेज भन्छौँ, सङ्गठनलाई हामी मेसिन भन्छौँ, र नेतृत्वलाई हामी मेसेन्जर भनेर भन्छौँ। मेसेज, मेसिन र मेसेन्जर, यो 3 समग्रतामा यसलाई हेर्नुपर्छ, अनि बल्ल हाम्रो आजको सङ्कट हामीले थाहा पाउँछौँ। अब पहिलाचोटि मेसेजका सन्दर्भमा हेरौँ। नेपाली कङ्ग्रेस पार्टी, पार्टी भनेर भन्न साथै, आजको दिनमा पार्टी भन्छ हाम्रो दिमागमा के आउँछ? पार्टीको कार्यालय, पार्टीभित्रको सदस्यता, पार्टीको अफिस, वडा अध्यक्ष, सांसद, मन्त्री, सभापति, महामन्त्री, हाम्रो दिमागमा यो आउँछ। यो त पार्टीको एउटा संरचना हो। जतिखेर पञ्चायतको बेलामा थियो, अघि मैले भनेको माओवादीको कालको बेलामा थियो, त्यो बेलामा पार्टी भनेपछि के आउँथ्यो? तपाईँहरूमध्ये कतिजना मभन्दा धेरै सिनियर्सहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले पहिलोपटक नेपाली कङ्ग्रेसको सदस्यता लिएँ अथवा काङ्ग्रेस बने, सदस्यताको त्यो चिरकट पनि लिनु पर्दैन। म काङ्ग्रेस बने भनेर, मनले म काङ्ग्रेस भएँ भनेर भनेको दिन के कारणले हुनुभएको थियो भने, आज बेलुका सम्झेर गरेको एउटा डायरीमा लेखौँ त, कसले बनाएको थियो काङ्ग्रेस, के कारणले, केले प्रभाव पारेको थियो हामीलाई, हामीलाई त्यस्तो के कुराले प्रभावित गर्यो जसको कारणले गर्दा पहिलोपटक म त काङ्ग्रेस भनेर भनियो होला, के कुराले प्रभावित गर्यो भनेर सोच्दै आयो भने, काहीँ न काहीँ के आउँछ भने, कुनै न कुनै, त्यसलाई हामीले कसैले एकदम धारा प्रवाह आएर बोलेर तपाईँलाई लेखेर पुस्तक पढेर हुनुपर्छ भन्ने छैन,
सबै एकदम कन्सियसली हुँदैन, सचेतनापूर्वक हुँदैन। अब चेतन अवस्थामा पनि कतिपय कुराहरू आफै हुन्छ, भइरहेको हुन्छ, तर त्यसको प्रभाव परेको हुन्छ। काङ्ग्रेस भनेको एउटा विचार हो, काङ्ग्रेस भनेको एउटा आइडिया हो। कोही पनि व्यक्ति आज हलमा आउने मान्छेलाई व्यक्तिगत स्वतन्त्रता प्यारो नलाग्ने मान्छे कोही पनि आज यो हलमा आएकै छैन, म ठोक्वा गरेर भन्न सक्छु। व्यक्तिगत स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता सबैभन्दा ठुलो मूल्य हो नि त। मान्छे स्वतन्त्र भयो भने बल्ल स्वतन्त्र मान्छेको चेतना उसले प्रयोग गर्न सक्छ, त्यो स्वतन्त्र मान्छेले आफ्नो प्रगतिको बारेमा सोच्न सक्छ, स्वतन्त्र मान्छेले चिन्तन गर्न सक्छ, त्यो सेन्ट्रल आइडिया हुन्छ। हेर्नुहोस् त, हामी बिपी कोइरालालाई एउटा उदाहरण खुब राख्छ। के भन्छ भने बिपी कोइरालाले कुनै बेला मेरो जस्तै एउटा सुखी परिवार होस्, दुहुनो गाई होस्, सानो छाप्रो होस, औषधि मूल्य गर्न सकोस् भनेर बिपी कोइरालाले भन्नुभयो भनेर भन्छौँ। त्यसको मर्ममा एकपल्ट गएर यसो चिन्तन गरौँ त। बिपी कोइरालाले तपाईँ कस्तो नेपाल देख्न चाहनुहुन्छ भनेर सोधेको त्यो बेलामा पनि बिपी कोइरालाले यस्तो गाउँ देख्न चाहन्छु, यस्तो सहर देख्न चाहन्छु, यस्तो देश देख्न चाहन्छु भन्नु भएन। बिपीलाई आउँदैन थियो त्यस कारणले गर्दा नभन्नु भएको होइन। बिपी कोइराला के भन्नुहुन्छ, एउटा मान्छेको घरमा दुहुनो गाई होस्, बिरामी परेको बेलामा औषधि उपचार गर्नु परोस् पाओस्, उसले आफ्नो केटाकेटीलाई पढाउन पाओस्, अर्थात् त्यो बेलामा पनि बिपी कोइरालाले के कुरा गर्नुहुन्छ, मान्छेको वैयक्तिक स्वतन्त्रताको कुरा गर्नुहुन्छ, व्यक्तिक छनौटको कुरा गर्नुहुन्छ। बिपी कोइराला त्यो बेलामा पनि प्राइभेट प्रपर्टीको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, सिङ्गो देशभरि यति चाहिँ बाटो बनोस् भन्नुहुन्न। बिपी कोइराला के भन्नु, मान्छेसँग दुहुनो गाई होस्। त्यो दुहुनो गाई भनेको त कसको हो त, गाउँको होइन नि त, कसको हो दुहुनो गाई, व्यक्तिको हो नि त, परिवारको हो नि त। हाम्रो पार्टीको फाउन्डिङ फादर्सहरू जसले पार्टी बनाउनु भयो त्यो बेलादेखि एउटा आइडियामा उहाँहरू क्लियर हुनुहुन्छ, हो यो एउटा राजनीतिक दल भएकोले यो चुनाव लड्छ, चुनाव लड्दै गर्दा यसले कहिलेकाहीँ चुनावी निर्णयहरू गर्छ, कहिलेकाहीँ रणनीतिक निर्णय गर्छ। कुनै बेला बिपी कोइराला नेपाल फर्काउँदै गर्दा राज संस्थासँग काङ्ग्रेसको घाँटी जोडिएको छ, राजासँग मेरो घाँटी जोडिएको छ भनेर नेपाल फर्काउँदै गर्दाको बिपी कोइरालाको एउटा स्टेटमेन्ट छ। तर त्यो स्टेटमेन्टको अन्तर्यमा गएर हेर्नुभयो भने भारतले सिक्किम विलय गरेको बेलामा र तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाली कङ्ग्रेसको नेतालाई भारतीय भूमि प्रयोग गरेर नेपालमाथि निरन्तर आन्दोलन गर्ने हो भने नेपालको अखण्डताका विरुद्धमा त्यसलाई प्रयोग गर्न सक्ने खतरा भएको हुनाले गर्दा त्यो बेलाको नेपाली कङ्ग्रेसको रणनीतिक निर्णय, देशका पक्षको निर्णय, काङ्ग्रेस त्यो बेलामा देश आउनु पर्थ्यो, आयो। तर हामी कहिलेकाहीँ के गर्छौँ, इतिहासलाई पढ्दै गर्दाखेरि हामी एउटा सानो स्टेटमेन्टमा कहिलेकाहीँ अड्कन्छौँ। हाम्रो अहिलेको सन्दर्भमा पनि त्यही हो। हाम्रो आजको दिनको सबैभन्दा ठुलो समस्या भनेको मेसेजमा कहाँनिर भइरहेको छ भने काङ्ग्रेस भनेको के हो भन्ने विषयको सन्दर्भमा हामीले गरेका कतिपय रणनीतिक कुराहरूले हामी आफै बराल लिएर हामी आफैले त्यसलाई बुझ्न नसक्दै गर्दा काङ्ग्रेस भनेको के हो भन्ने बनेको छ। काङ्ग्रेस भनेको सत्ताको लागि जे पनि गर्ने, सत्ता उसको लागि सबैभन्दा प्रिय भन्ने इमेज, म गरेँ भनेको होइन भन्ने इमेज नेपाली कङ्ग्रेसको बनेको छ, पहिलो कुरा। दोस्रो कुरा, हामी समाजमा के भन्छौँ, राजनीतिक शक्तिका हिसाबले यथास्थितिवादी शक्ति छ, पश्चगामी शक्ति छ, प्रियतावादी शक्ति छ, प्रतिगामी शक्ति छ, प्रगतिशील शक्ति छ भनेर भन्छौँ। काङ्ग्रेस के हो त अहिले? काङ्ग्रेस यथास्थितिवादी हो, काङ्ग्रेस पश्चगामी हो, काङ्ग्रेस प्रियतावादी, जसको बारेमा अघि तपाईँले अलिक चर्चा गर्नुभएको छ, पपुलिस्ट। हामी पपुलिज्मले कसरी डोरिन्छौँ भन्ने कुरा चाहिँ आजै पनि मैले अलिकति यहाँ हेरेँ। हामीलाई त्यो पपुलिज्मले कति छिटो तान्छ। हामी काङ्ग्रेस पपुलिज्ममा विश्वास गर्छ, काङ्ग्रेस चाहिँ केमा विश्वास गर्छ? नेपाली कङ्ग्रेस पार्टी सधैँभरि काङ्ग्रेस एउटा प्रोग्रेसिभ प्रगतिशील राजनीतिक शक्ति हो। काङ्ग्रेसले जहिले पनि त्यो प्रगतिशील राजनीतिक शक्तिको चस्मा लगाएर देश र समाजलाई हेर्छ। देशमा त हेर्नु, समस्या त जहिले पनि समस्या मुक्त समाज र समय कहिले पनि हुँदैन। खालि के हुन्छ, समयसँगै समस्याहरू फेरिन्छ, समाजको मनोविज्ञान फेरिन्छ। जतिखेर नेपाली कङ्ग्रेस पार्टी बन्यो त्यो बेलामा बिपी कोइरालाले पूर्वाञ्चलमा, बिपी गणेशमान सुवर्णले पूर्वाञ्चलमा, जतिखेर हाम्रो त्यतिखेर लिम्बुवानमा, त्यो बेलाको किराँत प्रदेश लिम्बुवानमा, त्यो बेलामा जतिखेर हामीले सेना बनायौँ लड्ने बेलामा, लडेको बेलामा हाम्रो पार्टीको नेताहरूले फरमान जारी गर्नुभएको थियो, काहीँ कतै पनि कुनै जुन बेलामा छुवाछुत त्यस्तो थियो, त्यस्तो छुवाछुत भएको बेलामा बिपी कोइरालाको फरमान थियो। फरमान के थियो नेताहरूको, मेस जनै लाउने र जनै नलाउनेको छुट्टै मेस चल्दैन, छुट्टै छुट्टै मेस राख्ने हो भने काङ्ग्रेसको मन मेसमा नआए हुन्छ। काङ्ग्रेसले एउटै मेस चलायो। बिपी कोइराला पाँच सालबाट घुमेर आउँदै गर्दाखेरि त्यहाँका मानिसहरूले उभिएर के भने बिपीलाई, यो त लिम्बुवान हो, यहाँ लिम्बूलाई टिकट नदिने भए चुनाव हारिन्छ। बिपीले भन्नु त्यसो भए हारे हार्छ, रिजालले टिकट पाउनु भयो, चुनाव जित्नु भयो। तर त्यही बिपी कोइरालाले आफ्नो फर्स्ट क्याबिनेट बनाउँदै गर्दाखेरि छानेर खोजेर 29 वर्षको लिम्बूको छोरालाई ल्याएर मन्त्री बनाउनु भयो। किन बिपी एकदम, बिपी मात्र होइन, बिपी गणेशमान यो जेनेरेसन एकदम क्लियर थियो। के क्लियर थियो, हाम्रो सोसाइटीमा विविधता छ,
यो विविधताको व्यवस्थापन हामीले सही ढङ्गले गर्न सकेनौँ भने हाम्रो डेमोक्रेसी अरू ठाउँको जस्तो होइन। त्यो बेलाको लागि त्यो प्रगतिशील सोच थियो। नेपाली कङ्ग्रेस जहिले पनि समाजभन्दा एक कदम अगाडि जान्छ, यसो गर्नु पऱ्यो भन्छ, अनि समाजलाई उसले प्रशिक्षित गर्छ, अनि उसले डोर्याउँछ, अनि लिएर जान्छ, गाली खान्छ। गाली खाने कुरामा डराउनु पर्दैन, गाली खाने हो। त्यो बेलामा गाली खाएन होला त, जनै लाउने र जनै नलाउने एक ठाउँ बस्नुपर्छ भन्दा गाली खाएन। पश्चिमको पहाडमा गण्डकीतिर त्यो बेलामा चाहिँ जनै लगाएको ब्राह्मणले खेत जोत्नुपर्छ भन्दा गर्दा गाली खाएन होला। ए अहिलेको मूल्य मान्यता भत्काउने भनेर गाली खाएन, गाली पक्कै खायो होला नि। नेपाली कङ्ग्रेस गाली आलोचना छोडिदिनुहोस्। नेपाली कङ्ग्रेस लोक रिजाइको राजनीतिमा लाग्ने हो। नेपाली कङ्ग्रेस पार्टी भनेको हाम्रो यो इमेज हो नि त। आजको दिनमा के भएको छ नेपाली कङ्ग्रेस पार्टीको? आजको यो समाजमा भएका यावत विषयहरू, एउटा मात्र विषय, आजको विषय के छ? अघि कुरा गर्नु महामन्त्रीजीले, आजको विषय भ्रष्टाचारको विषय छ, राष्ट्रियताको विषय छ, कुशासनको विषय छ, आजको विषय छ। यस्ता प्रत्येक विषयमा जुन बेलामा समाजले जे सोचिरहेको छ, चिन्तन गरिरहेको छ, चिन्ता गरिरहेको छ, यो समस्याको बारेमा समाधान दिन सक्ने पार्टी काङ्ग्रेस हो है भन्ने इमेज बनाउँदै आएको पार्टी आज नेपाली कङ्ग्रेस पार्टी किनारामा छ। यो समाजमा, यो बहसमा हामी छैनौँ, हामी कहाँ छौँ, कहाँ छौँ? हामी नभए पनि समाजमा बहस चलिरहेको छ। अर्को हाम्रो समस्या हो भन्ने लाग्छ। हाम्रो तेस्रो अहिलेको समस्या, मैले मेसेजमा देखेको समस्या भनेको, एउटा भाष्य बन्दैछ, पुरानो भनेको खराब, पुरानो अनुसार सडे गलेको, अनि हामी त्यसको प्रतिक्रियामा के भनिरहेका छौँ? हामी त पुरानो, पुरानो भएकोले स्वत राम्रो हुन्छ भन्ने अर्कोतिरको प्रतिक्रिया छ। राणाकालदेखि अहिले पनि साथीले चर्चा गर्नुभयो, राणाकाल, पञ्चायतकाल छोडिदिनुहोस् न राणा र पञ्चायतको कुरा। माओवादीले यत्रो ध्वंस मचाएर 17,000 मानिसहरूको त्यो बेलामा यो त्यो नभनिकन, चाहे माओवादी मारियोस्, चाहे नेपाली सेना मारियोस्, चाहे एउटा नागरिक मारियोस्, त्यो बेलाको देशको अवस्था कस्तो थियो? त्यो बेलामा भगवान् पशुपतिनाथमा गएर मान्छेले बिहान प्रार्थना के भनेर गर्थ्यो? त्यो बेलामा एउटै कुरा भन्थ्यो, भगवान् बिहान उठेर रेडियोमा यति मानिस मर्यो भन्ने कुरा सुन्न नपरोस्, टेलिभिजनमा त्यो कारुणिक दारुण दृश्य देख्नु नपरोस्, त्यही त भन्दै आएको हो नि। को थियो त्यसबाट बाहिर निकाल्ने? अस्ति मधेसको आन्दोलन भइरहेको बेलामा, त्यो बेलामा जात जातिको राज्य चाहिन्छ भनेर भयानक आन्दोलन भइरहेको बेलामा, त्यो बेलामा के थियो? भगवान् यत्रो गरेर बनेको देश, यस्तो बेलामा चाहिँ उपनिवेश कहिले नबनेको हाम्रो अखण्ड देश, यहाँभित्रको सबै जात जातिको व्यवस्थापन होस्, समावेशी बनोस्, तर यसकै नाममा देश विभाजनतर्फ नजाओस् भन्ने थियो कि थिएन? त्यो बेलामा को थियो त्यसलाई जोगाउने? के काङ्ग्रेससँग गौरव गर्ने कुराहरू छैन? हामीसँग गौरव गर्ने कुरा प्रशस्त छ नि त। तर आजै साथीहरूले मञ्चमा चर्चा गर्नुभएको छ, यो त्यही नेपाली कङ्ग्रेस हो जुन नेपाली कङ्ग्रेस अघि मैले भने सिङ्गो पार्टी, जतिखेर सुवर्ण शमशेरले हतियार उठाउनु भयो, सुवर्ण शमशेरले हतियार उठाएको बेलामा चिन र भारतको बिचमा युद्ध भएपछि बिपी कोइराला थुनिनु भयो 8-9 वर्ष, काङ्ग्रेसका नेताहरू थुनिए पनि थुनिने हो, तर हामीले हतियार उठाएको कुरालाई बन्द राख्नुपर्छ, भुइँमा राख्नुपर्छ, किनभने नेपाली कङ्ग्रेसको आन्दोलनको कारणले गर्दा भारत र चिनको बिचको युद्धको बिचमा नेपालको अखण्डता सार्वभौमिकता कहिले पनि प्रभावित नहोस् भन्ने काङ्ग्रेसका लागि देश पराध पहिलो हो। त्यही काङ्ग्रेस हो जुन नेपाली कङ्ग्रेसले, मैले अघि भने, इन्दिरा गान्धीको आदेश नमानेर नेपाली कङ्ग्रेस नेपालभित्र आएर बरु फाँसीमा झुन्डिन्छु भनेर बिपी गणेशमान फाँसीको मुद्दा खेप्न तयार हुनुभयो, तर देश फर्केर आउनुभयो। यो त्यही काङ्ग्रेस हो नि। त यही काङ्ग्रेस राष्ट्रियताका मुद्दाका सन्दर्भमा डरोसँग अडिन्न, नेपाली कङ्ग्रेसले कहीँ हाम्रो अखण्डता, हाम्रो अस्मितालाई सही ढङ्गले जोगाउन नसक्ला कि? प्रश्न उठेको छ। हिजो मात्रै काङ्ग्रेसकै दौतरी भएर अहिले बसिराख्नु भएको माधव नेपालले काङ्ग्रेसलाई एउटा खुला कार्यक्रममा दलालहरूको पार्टी भनेर भनिदिनु भयो, यसलाई प्रतिनिधित्व गर्छ भनेर, दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने पार्टी नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको बारेमा हामी को हौँ, हामी के हौँ, हामीले गौरव गर्ने कुराहरू के हो, हामीले समीक्षा गर्ने कुराहरू के हो, हामीले सच्याउने कुराहरू के हो, यी विषयहरूका सन्दर्भमा के अलमल देख्दछु म। र अन्तिम कुरा, चौथो कुरा भनेको चाहिँ, नेपाली कङ्ग्रेस पार्टी आज हेर्नुहोस् त, हामी 84 सालको चुनावको बारेमा चिन्ता गरिरहेका छौँ। थुप्रै साथीहरूले चिन्ता गरेको म सुन्छु, 84मा यो हुन्छ, 84मा त्यो हुन्छ। 84मा के हुन्छ? 84मा चुनाव हारिन्छ। चुनाव हारे पनि के हुन्छ? चुनाव हारेर भुइँमा बस्नुपर्छ। अनि भुइँमा बस्नु किन डराएको? बसौँला नि त भुइँमा, के बिग्रिन्छ? हारौँला एकपटक। अहिले 80 सालमा छौँ, सङ्घको सरकारमा छौँ, 7 वटा प्रदेशको सरकारमध्ये 6 वटा प्रदेशको सरकार हामीले चलाइरहेको छौँ, 329 वटा पालिकाको प्रमुख हामी छौँ, 1,000 वडाको प्रमुख हामी, सङ्घमा पहिलो, प्रदेशमा पहिलो, स्थानीय सरकारमा पहिलो, हातमा 4.5 वर्ष छ, अधिकार बोकेर बसेका छौँ, काम गर्ने जिम्मा लिएका छौँ, अनि किनारामा बसेर के भन्दैछ भने, यो 4 वर्ष त खेर गयो गयो, डुब्यो डुब्यो, राम्रो त हुँदै हुँदैन, राम्रो नहुने भएकोले जनता थप
भाषिन्छन्, जनता भाषिएपछि जनता थप रिसाउँछन्, रिसाएपछि पुरानोलाई भोट हाल्दै हाल्दैनन्, हामीलाई भोट हाल्छन्, डराएर भागा भाग्छ। चार चार वर्ष, साढे चार वर्ष अझ समय पाउँदै गर्दाखेरि 18-19 महिनाको समय पाउनुभएको होइन गिरिजा बिपी कोराला गणेशमान सिंहले, सुवर्ण शमशेरहरूले। यही पछाडि पनि हाम्रो दुर्घटनाको कारणले गर्दाखेरि देश अप्ठ्यारोमा पर्यो, मध्यावधि चुनाव भयो, तर जम्मा 2-3 वर्षको समय पाएको होइन हामीले 48 सालको बेलामा। आज जे जति कुराहरू भएको छ नेपालमा त्यसको आधार जग त्यही बेलामा हालेको होइन। अनि 3-3.5 वर्ष 4 वर्षको यो समय हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी डुअर परिणाम दिने, रिजल्ट दिने यो ठाउँमा हामीहरूले सही ढङ्गले गर्न सकिरहेका छैनौँ। मैले समस्याको कुरा गरेँ, सल्युसन पनि छ, म छोटो राख्छु। सल्युसन के हो? पहिलो कुरा मैले भने, पहिलो कुरा हाम्रो आइडिया, काङ्ग्रेस भनेको आइडिया, काङ्ग्रेस भनेको के हो? फ्रिडम, इक्वालिटी, फियरनेस काङ्ग्रेसको इमेज हो। काङ्ग्रेस भनेको यो हाम्रो कोर भ्यालुज हो। हेर्नुहोस्, सर्टेन कोर भ्यालुज हुन्छ, अर्थात् यसको केन्द्रीय विषय हुन्छ, जुन विषयमा कुनै पनि मानेमा सम्झौता हुँदैन। मरिन्छ जस्तो भएन काङ्ग्रेस, हेर्नुहोस् त मान्छेहरू, मुक्तिनाथ सरलाई लमजुङमा त्यो बेलाको माओवादीहरूले आएर स्कुलबाट तानेर लिएर गएर, मेरो साथीको पिताजी हुनुहुन्छ, तानेर लिएर गएर जाँदै गर्दाखेरि जय नेपाल भन्न छोडिदियो, तिम्रो आफ्नो विचार छोडिदियो, सारा कुरा गर्न छोड्यो भन्दै गर्दाखेरि घुँडा टेक्नुभयो, हात बाँधियो, 2 दिनसम्म लास उठेन, पछाडिपट्टि घुँडा टेकेर उनको हत्या भयो। त्यही ठाउँमा लगेर उनलाई हानियो, उनलाई थाहा थियो मलाई यसो हुँदैछ भनेर। तर उनको कोर भ्यालुज, जेको लागि म मुक्तिनाथ भएको हो, जेको लागि मेरो नाम छ, जो मेरो विचार छ, यहीसँग बाँच्नको लागि सम्झौता गर्नु पऱ्यो भने के को सम्झौता भन्ने मान्छे काङ्ग्रेस घर घरमा गाउँ गाउँमा भेटिन्छ, म देशभरि घुम्छु, यस्तो पार्टी छ हाम्रो, जुन पार्टीको एउटा मान्छे गाउँमा बसेको मान्छे जसलाई तपाईँले अहिले नामले चिन्नुहुन्न, जसको आजको दिनमा एउटा फोटो समेत हामीसँग छैन, त्यस्ता मान्छे गाउँ गाउँमा भेटिन्छ, फरक फरक उमेरको भेटिन्छ। म बागेमा जाँदै गर्दाखेरि प्रत्येकपल्ट त्यो आमालाई देख्छु स्टेजमा, जसको छोरालाई आमाको अगाडि राखेर, अचानो राखेर, आमाको अगाडि राखेर लिएर भनेर काटिएको छ। आमा अहिले पनि काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, आउनुहुन्छ, बगे अस्ति पनि कार्यक्रममा आउनुभयो, बाँकेको सम्मेलनमा आउनुभयो। यो पार्टी हो नि त, हाम्रो पार्टी त, हामी त यसरी बनेको हो नि। हाम्रो अहिले यो हामी एउटा पार्टीमा लागेको एउटा गाउँको एउटा मान्छे मेरो कोर भ्यालुको लागि म कम्प्रोमाइज गर्दिनँ, ज्यान गए जाओस् भन्छ, हामी आज सरकार गए जाओस् भन्न नसक्ने? जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्, पछिल्लो समयमा। त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न यसको, यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई, म पनि जिम्मेवार छु, हामी सबै, म छु, अरू नभए पनि कम्ती, म जिम्मेवार, मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा, जे भन्नुहुन्छ, प्रायश्चित गर्नै पर्छ, कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा। हेर्नुहोस्, हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले, चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो? चलोस् न ल, अब चलोस् समाजवादी मोर्चामा, एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू माथि रहेका सबै पार्टी बनेर एउटै, सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फर्काउँ एकपटक, काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन, केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊ। दोस्रो मैले भने, काङ्ग्रेस प्रगतिशील शक्ति हो, प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन, फलानले तपाईँलाई पत्रिकामा धेरै गाली गऱ्यो भनेपछि के भन्नुहुन्थ्यो? एकपल्ट भने त्यसो पत्रिका नपढ भन्नुभयो भन्ने कुरा मैले के साथीहरूले सेयर गर्नुहुन्थ्यो, यसको अर्थ आलोचना नसुन भन्ने होइन। मैले कहिलेकाहीँ के भनेको, जति त्यो कुन बेलाको कुरा थियो भने, गिरिजा प्रसादले संसदको पुनर्स्थापना भन्नुभएको बेलामा थियो, जुन बेलामा हामी नै पनि त्यो विषयमा प्रश्न उठाइरहेका थियौँ। तर लिडरसिपले के गरे त्यतिखेर? संसदलाई छोड्यौँ भनेदेखि भने हाम्रो शान्ति प्रक्रिया सफल हुँदैन, हामी लुज गर्छौँ भन्ने सोच्यौँ। प्रगतिशील शक्तिले जहिले पनि सोसाइटीलाई कहाँ लाने, कसरी लाने सोच्छ। हाम्रो समाज जस्तो अहिले हाम्रो निर्वाचन प्रणालीमाथि छलफल सुरु भएको छ, हाम्रो सभापति पनि अस्ति एउटा विषय, एउटा सन्दर्भमा एउटा टिप्पणी गर्नुभएको छ, अब नेपाली कङ्ग्रेस पार्टीले छलफल गर्ने बेला,
हामीले अहिले यो गठबन्धन यो जताततै प्रदेशमा गठबन्धन नगरमा जताततै यो किन भइरहेको छ यसको एउटा कारण भनेको हाम्रो निर्वाचन प्रणाली पनि हो हामीले यस्तो निर्वाचन प्रणाली किन बनाएको मिसिएको निर्वाचन प्रणाली किन बनाएको भने हाम्रो हाउस समावेशी बनाउन बनाएको हाउस समावेशी बनाउने अरू तरिका पनि छ हाम्रो हाउसलाई समावेशी बनाऊ तर निर्वाचन प्रणाली बदलौँ अब यो समानुपातिक निर्वाचन प्रणाली कम्तीमा लोअर हाउसमा नराखौँ हामी पहिलो हुने निर्वाचन तल त्यसलाई बनाऊ हाम्रो हाउसमा महिला कसरी जाने दलित कसरी जाने मधेसी कसरी जाने सकिन्छ 165 निर्वाचन क्षेत्रमा केही निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि मात्र रिजर्भ गरौँ पर्ला त काठमाडौँ क्षेत्र नम्बर 4 के भयो काङ्ग्रेस एमाले माओवादी सबैको नयाँ पार्टी सबको महिला महिला मात्र लड्नुहुन्छ सोध्नुमा नि त तरिकाहरू तर हामीले निर्वाचन प्रणाली अब यो यसको लिड कसले गर्ने अब काङ्ग्रेस निर्वाचन प्रणालीका बारेमा एउटाले के भन्छ अहिले बदलिनुपर्छ यो पनि खारेज त्यो पनि खारेज भन्छ अर्कोले के भन्छ छुनु पनि हुन्न भन्छ काङ्ग्रेस त्यो होइन काङ्ग्रेसले डोराउनु हेर्नुहोस् जलवायु परिवर्तनदेखि सहरीकरणको विषयसम्म सहकारीको अहिले उठेको चाहिँ त्राइमामदेखि अहिलेको आर्थिक सङ्कटसम्म हाम्रा नौजवानहरू नेपाल छोडेर बाहिर किन जान खोज्दैछन् पढाइका नाममा किन पढाइ त्यो पढाइ होइन नि काम हो नि किन जान खोज्दैछ मानिसहरू किन नेपाल बस्न चाहिरहेका छैनन् यो यावत विषयको बारेमा चिन्तन कसले गर्ने हो काङ्ग्रेसले गर्ने हो सरकारको यो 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 विषय सोसाइटीका जति पनि समस्याहरू छन् त्यो समस्याको चिन्तनको केन्द्रमा नेपाली कङ्ग्रेसलाई लिएर आउनुपर्छ मान्छे नेपाली कङ्ग्रेसले के बोल्छ भनेर सुन्न बसोस् नेपाली कङ्ग्रेसलाई सुनाउन चाहोस् काङ्ग्रेसले आकर्षण गरोस् त्यो सम्मोहित गरोस् न हिजो जसरी हामीलाई गरेको थियो म सधैँ साथीहरूलाई भन्छु म त 48 सालमा यही वडा नम्बर 30मा काङ्ग्रेसको पनि सदस्यता लिएर काङ्ग्रेसको कमिटी त छोडिदिनुहोस् नेपाल विद्यार्थी सङ्घमा पनि मान्छे धेरै हो भनेर बाल काङ्ग्रेस भनेको मान्छे किन काङ्ग्रेसमा मान्छे धेर भएर त्यो बेलामा त्यो मैले अघि भने त्यो बेलामा स्रोत साधन केही नहुँदै गर्दाखेरि पार्टिजको इमेज त्यो थियो नि दोस्रो विषयमा ल्याउनु पर्ने छ तेस्रो विषय भनेको आज साथीहरूले पनि चर्चा गर्नुभएको छ नेपाली कङ्ग्रेसले केही विषयका सन्दर्भमा आत्म अवलोकन गर्नुपर्नेछ हामीले एक प्रकारले रेट्रोस्पेक्सन पनि गर्नुपर्नेछ इन्ट्रेस्ट भित्र पनि चिरेर हेर्नु पऱ्यो एकपटक कहाँनिर समस्या भइरहेको छ पछाडि पनि फर्केर हेर्नु पऱ्यो जस्तो उदाहरणको लागि राष्ट्रियताको विषयको बारेमा आज चर्चा भयो केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मैले एउटा प्रस्ताव दर्ता गराएको थिएँ जुन प्रस्तावको बारेमा छोटो छलफल भयो र पछि तपाईँलाई याद छ भने निर्वाचनको बेलामा पनि मैले त्यही बेलामा तपाईँहरूको हातबाट मेरो नागरिकहरू हाम्रो क्षेत्रका मतदाताहरूको बिचमा पुर्याएको थिएँ कि नेपाली कङ्ग्रेसको नेतृत्व र पहल कदमीमा नेपाललाई शान्ति क्षेत्र भनेर भन्न साथै राजा वीरेन्द्रको प्रस्ताव सम्झेर डराउनु पर्दैन अहिलेको भू राजनीतिक प्रतिस्पर्धामा जतिखेर नेपाल भारत र चीन दुइटैसँग समान सम्बन्ध राख्न चाहन्छ युरोप र अमेरिकासँग पनि कार्यमूलक सम्बन्ध राख्न चाहन्छ तर आफ्नो सार्वभौमिकता र आफ्नो अखण्डतामाथि काहीँ पनि आँच नआओस् भन्ने चाहन्छ नेपालमाथि कुनै पनि खालको हस्तक्षेप र अतिक्रमण नहोस् भन्ने चाहन्छ र नेपाल ग्लोबल पिसका लागि विश्व शान्तिका लागि पूर्ण रूपमा प्रतिबद्ध छ नेपाल चाहन्छ कि यो संसारमा यो अहिलेको ठाउँमा भारत र चीन पनि मिलेर बसुन् चीन र अमेरिका पनि मिलेर बसुन् रुस र युक्रेनको युद्ध पनि बन्द होस् भनेर चाहने नेपालको कूटनीति कस्तो रहनुपर्छ भन्ने सन्दर्भमा अखबारको छेउमा बसेर टिप्पणी गर्ने वा कुनै एउटा कसैले के भन्यो भनेर त्यहाँ जाने पार्टी नेपाली कङ्ग्रेस होइन नेपाली कङ्ग्रेस यसको लिड गर्नुपर्छ त्यो यो यो भनेको के हो यो प्रस्तावको पक्षहरू के हुन् के भयो भने यस्तो हुन्छ भन्ने बारेमा लिखित रूपमा नेपाली कङ्ग्रेस पार्टीभित्र प्रस्ताव दर्ता गराएको छु पार्टीको केही साथीहरूले छलफल गर्नुभएको छ सम्भवतः अब आउने नीति सम्मेलनको बेलासम्ममा यो यसले परिपक्वता प्राप्त गर्छ यी विषयहरूमा छलफल मैले एउटा उदाहरण दिएको 2048 साल पछाडि हामी खुला बजारमा गयौँ हेर्नुहोस् त मञ्चमा उभिएर कहिले केपी ओलीले गाली गर्नुभएको छ हिजो माधव नेपालले गाली गर्नुभयो एउटाले आएर यता बजाएको छ अर्कोले आएर यता बजाएको छ 48 साल पछिको काङ्ग्रेसलाई के को बारेमा खुला बजार नीति अवलम्बन गर्यो भने काङ्ग्रेसको पनि बहुसङ्ख्यक साथीहरूलाई के लाग्छ यो खुला बजार नीतिका बारेमा कोही मान्छे उभिएर यसको डिफेन्ड गर्दैन आज एउटा युवा नौजवान युवाले काङ्ग्रेसले मलाई के दियो भनेर प्रश्न गर्छ अनि तिमी कहाँ काम गर्दैछौ भनेर भन्यो भने म काम गर्छु लक्ष्मी ब्याङ्कमा काम गर्छु भन्छ अर्को युवा आउँछ र के भन्छ भने काङ्ग्रेसले मलाई के दियो भन्छ अनि तिमी के गर्दैछौ म अहिले आइटीमा स्टार्टअप खोलेको छु भनेर भन्छ 48 सालमा नेपाली कङ्ग्रेस पार्टीले नेपालको ब्याङ्किङ क्षेत्रलाई खुला नगरेको भए 48 सालमा नेपाली कङ्ग्रेस पार्टीले त्यो बेलाको कम्युनिस्ट पार्टीले हुँदैन भन्दा भन्दै पनि नेपालको सूचना प्रविधि क्षेत्रलाई खुला नगरेको भए न आज त्यो मान्छे युवा ब्याङ्कमा काम गर्थ्यो न एउटाले गएर आइटीको स्टार्टअप खोल्थ्यो हामी भन्न सक्छौँ मञ्चमा संसदमा उभिएर एउटाले भन्छ 30 वर्ष काङ्ग्रेसले के गर्यो भन्छ अर्को उभिएर यहाँ के गर्यो भनेर भन्छ हो
हामीले आत्मालोचना गर्नु भने थुप्रै विषयहरू छ, शिक्षा र स्वास्थ्य दुईटा क्षेत्र, जुन क्षेत्रमा खास गरिकन उदार बन्ने नाममा प्रतिस्पर्धालाई नियमन नगर्दै गर्दा आज शिक्षा जसरी महँगो भएको छ, स्वास्थ्य जसरी महँगो भएको छ, स्वास्थ्य जसरी आम नागरिकको पहुँचबाट बाहिर गएको छ, हामीले यसमा जनतासँग क्षमा माग्नुपर्छ, माफी माग्नुपर्छ र भन्नुपर्छ अब हामी सच्याउ छौँ। हामीले गल्ती गरेको कुरामा हामीले गल्ती गऱ्यौँ भन्नुपर्छ, हामीले कमजोरी गरेको कुरामा कमजोरी गऱ्यौँ भन्नुपर्छ, हामीले ठिक गरेको कुरामा ठिक गऱ्यौँ भनेर भन्नुपर्छ, अनि बल्ल हाम्रो अगाडि हिँड्ने बाटोमा आउँछ। राष्ट्रियताको मुद्दामा पनि त्यही हो, हामीले केही ठाउँमा हामीले ठिक गरेका छौँ। हिजो भारतले नाकाबन्दी गर्दै गर्दाखेरि जोडका साथ बाहिर आएर नाकाबन्दी गर्दा त्यो भनेर भन्न नसक्ने कुरामा हामीले त्यो बेलामा व्यवहार हेर्दै गर्दा हामी चुकेकै हो, हामी कमजोर भएको हामीले भन्नुपर्छ, मान्नुपर्छ। हामीले हिजो आजको दिनमा हामी भारतसँग, चिनसँग, अमेरिकासँग, सबै देशसँग बराबरको सम्बन्ध राख्छौँ। हामीलाई बिआरआई पनि चाहिएको छ, हामीलाई एनसिसी पनि चाहिएको छ, हामीलाई भारतलाई सँग हामीलाई बिजुली बेच्नु पनि परेको छ, हामी सबैसँग मिलेर काम गर्नुपर्छ भनेर काङ्ग्रेसले भनेको कुरा ठिक छ भनेर पनि भन्न सक्नुपर्छ। हामी जहाँ ठिक छौँ त्यहाँ ठिक छ भनौँ, जहाँ चुकेका छौँ चुकेका छौँ भनेर भनौँ, पार्टीभित्र ठुलो बृहत् चिन्तन गरौँ, समीक्षा गरौँ, र नेपाली कङ्ग्रेस पार्टीलाई समीक्षा पनि गरौँ, कतिपय कुरामा गौरव पनि गरौँ, कतिपय कुरामा सक्छौँ पनि, तर आत्मनिन्दा नगरौँ। हामी बर्बाद भयौँ, हामी सक्यौँ, हाम्रो के पनि छैन भनेर भन्यौँ भनेदेखि भने हामीसँग केही पनि रहँदैन। र अन्तिम कुरा भनेको हामी डुअर, चार वर्ष छ, साढे चार वर्ष छ, विमल वडा यहाँ आउनुहुन्छ, आसामान यहाँ आउनुहुन्छ, वडा सदस्यहरू यहाँ आउनुहुन्छ, एघार नम्बरको वडा सदस्यहरू देखिरहेको छु मैले, यहाँ नौ नम्बरको देखिरहेको छु। एउटा वडाको सदस्यले मौका पाउनुभएको बेलामा यहाँ मान्यजी यहाँ आउनुहुन्छ, म यहाँ सांसद छु, देशभरिको काङ्ग्रेसको साथीले, सांसद भएको मान्छेले सांसदको रूपमा, मन्त्री भएका मान्छेले मन्त्रीका रूपमा, सबैभन्दा बेस्ट पर्फर्म गर्ने मान्छे काङ्ग्रेसको मान्छे बनाउँ त ल, 329 पालिकामा जादु गरेर देखाउँ त ल, हामीले जिम्मा पाएको वडामा एक रुपियाँ पनि तलमाथि अपचलन नगरिकन जनताको सेवा गरेर देखाउँ त ल, हामीले अहिले पाएको उद्योग मन्त्रालय, सहरी छोडिदियो, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यिनै मन्त्रालयहरूमा उत्कृष्ट काम गरेर परिणाम देखाउँ त ल, किन आउँदैन जनता हामीसँग, हामीलाई छोडेर कहाँ जाने, किन जाने, हामीले पाएको जिम्मा सही ढङ्गले गर्न सक्नुपर्छ। त्यसपछिको दोस्रो विषय भनेको पार्टी वा मसिन, यसका बारेमा हो। 8,00,000 बढी क्रियाशील सदस्य छ, ठुलो भीमकाय हामीसँग एउटा ठुलो संरचना छ, तर 8,00,000 क्रियाशील हामी हेऱ्यौँ भनेदेखि भने हाम्रो बहुसङ्ख्यक समय, अब म पार्टीको पहिला समस्याको बारेमा कुरा गर्छु, छोटो म कुरा गर्छु, हाम्रो बहुसङ्ख्यक समय केमा बित्छ, हाम्रो आफ्नो झगडामा बित्छ, हाम्रो बहुसङ्ख्यक समय हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन नमिल्दाखेरि बित्छ। हामी बहुसङ्ख्यक मान्छे अहिले के चाहन्छौँ, हिजो पञ्चायत कालको बेलामा मान्छे काङ्ग्रेस बन्दै गर्दा चुनाव हुन्छ, वडा अध्यक्ष बन्छु, वडा सदस्य बन्छु, अह कहिले हुन्छ कहिले हुन्छ, मान्छे काङ्ग्रेस किन हुन्थ्यो, मान्छे काङ्ग्रेस एउटा विचारको कारणले गर्दा हुन्थ्यो, लोकको कल्याण गर्छु भन्ने एउटा भावनाले हुन्थ्यो। आज हामी बहुसङ्ख्यक मान्छे काङ्ग्रेस भइरहँदै गर्दाखेरि हाम्रो दिमागमा के हुन्छ, पार्टीको पद मैले पाउँछु कि पाउँदिनँ, त्योभन्दा पार्टीको पद पाएपछि माथिको पद पाउँछु कि, मैले कसैलाई दोष दिएको होइन, म पनि हामी सबै हो, किन हाम्रो अभिमुखीकरणै बिस्तारै यसरी बन्द गएको छ, जसले गर्दाखेरि बाहिरबाट हेर्दै गर्दा हामीप्रति आकर्षण छैन, हाम्रो त्यो सम्मोहनको क्षमता हामीले गुमाएका छौँ, हाम्रो पार्टीभित्र ठालु तन्त्र हाबी भएको छ, ठुल्ठुलो मान्छेहरू बस्ने, कुनै पनि विषयका सन्दर्भमा निर्णय गर्ने, हाम्रो पार्टी पुरानो भएकोमा गौरव गरिरहेको छ, नयाँका लागि त्यसले आकर्षण दिन सकिरहेको छैन। जसरी म 48 12-13 वर्षको मान्छेलाई पार्टीले आकर्षित गर्यो, वा 60 हामी नेपाल विद्यार्थीसँग यही बद्रीजीले चर्चा गरेको जस्तो हामी नेपाल विद्यार्थीसँग बसेर काम गर्दै गर्दाखेरि त्यो 60 बेलामा लाखौँ मान्छे त्यतिखेर नेपाली कङ्ग्रेस बनेको छ, लाखौँ मान्छे बनेको छ, त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आकर्षित गर्यो, सम्मोहित गर्यो, यी सबै कुराहरू अहिले पार्टी सञ्चालनका सन्दर्भमा हराएको अवस्था छ। समाधान के छ, समस्याको बारेमा धेरै चर्चा गरिनँ, तपाईँहरूलाई मलाई भन्दा बढी थाहा छ। पहिलो कुरा, पार्टीमा थिति बसालौँ, पार्टीको थिति बसाल्ने भनेको पार्टी सामान्य विधान, देशमा कानुनको शासन भनेको जस्तै पार्टीमा विधानको शासन, विधानको शासन परिपालना गर्ने सन्दर्भमा व्यापक कमजोरी भएको छ, त्यसमा पनि मैले माफी माग्नुपर्छ, म पार्टीको जिम्मेवारीमा छु, महामन्त्री छु, मलाई नेपाली कङ्ग्रेस पार्टीको बैठक बस्न नसकेको 9-10 महिना भयो, पार्टीको विधानले के भन्छ, नेपाली कङ्ग्रेस पार्टीको बैठक पार्टी सभापतिले बाहेक अरू कसैले पनि बोलाउन पाउँदैन, सचिवले बैठक बोलायो भने पार्टी दुर्घटनामा पर्छ, मेरो सभापतिले नबोलाउने बेला चाहिँ पार्टीको बैठक बोलाइन्न, तर म यो भनेर पानीमाथिको ओभानो भन्न चाहन्न, पार्टीको बैठक बस्न नसक्दै गर्दाखेरि पार्टीभित्रका कामहरू प्रभावित भएका छन्, पार्टीले त्यो पार्टीको नेतृत्वले त्यो नैतिक शक्ति गुमाएको छ, रास आएको छ। मैले जिल्लामा जाँदै गर्दा है तपाईँको बैठक खोइ कतिचोटि बैठक बस्नुभयो भयो काम भयो भनेर भन्दै गर्दाखेरि मलाई भन्न हिचकिचाहट हुन्छ, किन उसले फर्केर ठुलो कुरा गर्ने, आफ्नो फुइँ लाउने, आफ्नो बैठक बस्यो भनेर भन्यो भने मसँग उत्तर छैन,
पार्टीलाई थितीमा बसाल्नुपर्नेछ। एउटा केन्द्रीय समितिको बैठक कुरिरहेका छौँ, एउटा बैठक बस्यो भने त्यो बैठकमा कार्ययोजना बनाएका छौँ, वर्षभरिको पार्टीको गतिविधि, पार्टीको बैठक, सबै कुराको क्यालेन्डर बनाएका छौँ, सम्मेलनदेखि लिएर सबै कुराहरूको तल्लो कमिटीहरूले पनि यही कुरा गरौँ, थिति बसालौँ। दोस्रो विषय, पार्टीको थिति बसालेर पार्टीको भातृ संस्था, शुभेच्छुक संस्था ठिक बनाऊ, तर यसमा यतिले पुग्दैन होला। दोस्रो विषयमा चर्चा गरौँ, पार्टी कसरी, पार्टी अब नेपाली कङ्ग्रेसको सङ्गठनको संरचना कस्तो बनाउने भन्ने बारेमा अलि राम्रोसँग समीक्षा गर्ने बेला आयो। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीको हिजोबाट हामीले अनलाइन सदस्यता प्रारम्भ गऱ्यौँ, यद्यपि भोलिबाट यसलाई हामी सार्वजनिक सूचना गर्छौँ। अब तपाईँले पार्टीको रिन्यू गर्ने जो केन्द्रीय सदस्य, यहाँ सभापति पनि यहाँ जिल्लाको सभापति, अब रिन्यू गरेर तपाईँले जुन कार्ड पाउने हो त्यो कार्ड जिल्लाले तपाईँलाई प्रिन्ट गरेर दिन्छ, नयाँ क्रियाशील क्षेत्रलाई दिइसकेको छ, क्षेत्रले वितरण गर्छ, र केही समय पछाडि क्रियाशील सदस्यता लिने मान्छेले पनि, यदि वडाले तपाईँले क्रियाशील सदस्यता क्षेत्रले वडालाई दियो, वडाको सभापतिले मुठी कसेर राखेर बाँड्दिन भन्नुभयो भने त्यहाँको साथीले सिधा अनलाइन फर्म भर्न पाउने गरिकन त्यसको बन्दोबस्त गरिएको छ, यो कुरा प्रारम्भ भएको छ। अब सदस्यता त खुला गरियो, सदस्यता खुला गरी यसको व्यवस्थापन कसरी गर्ने त छलफल गरौँ। नेपाली कङ्ग्रेस पार्टीको जस्तो वडा नम्बर सातको वडाको पार्टीको सभापति को हुने भन्ने को टुङ्गो चाहिँ कसले लगाउने भन्दाखेरि, यहाँ वडाको क्रियाशीलहरू बसेर काङ्ग्रेसको सदस्यले वडाको सभापति छान्ने, अनि काङ्ग्रेसको उम्मेदवार को भन्ने भनेर छान्नको लागि चाहिँ त्योभन्दा माथि जानु पर्यो, हामीले उम्मेदवार छान्न माथि जानु पर्यो। क्षेत्र नम्बर चारको सभापति को हुने भन्ने बारेमा चाहिँ कसले छान्ने भन्दा तपाईँले छान्ने, तर यो क्षेत्रको काङ्ग्रेसको सांसदको उम्मेदवार को भन्ने भनेर छान्नु पर्दै गर्दा चाहिँ कसले छान्ने भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले छान्ने, बुढालीकण्ड नगरपालिकाको प्रमुख को छान्ने भन्दै गर्दा प्रदेशले छान्ने, हामीले यस्तो विधानको व्यवस्था गर्यौँ। यो पनि कसैलाई दोष नदिउँ, यो ठिक हुन्छ कि भन्ने गर्यौँ। अब यसलाई बदलौँ, यसलाई बदलेर के गरौँ भने नेपाली कङ्ग्रेस वडा अब 2084 चुनावमा वडा नम्बर सातको, वडा नम्बर आठको, बुढालीकण्डका सबै वडाहरूको वडा सभापतिको उम्मेदवार को हुने, वडा अध्यक्षको उम्मेदवार को हुने भन्ने कुरा नेपाली कङ्ग्रेसको सदस्यहरूले कम्तीमा चुनाव हुनुभन्दा 6 महिना अगाडि पार्टीको यस्तो एउटा सम्मेलन बस्छ, त्यो सम्मेलनमा त सबै सदस्यहरू उपस्थित हुन्छन्, उपस्थित भएको सदस्यहरूले आफूहरू मध्येबाट जसलाई बनाउनु छ वा बाहिरको ल्याएर बनाउनु छ भने पनि त्यही तलको निकायले उसले छान्न पाउने, जुन त निकाय छ त्यो निकायले छान्न पाउने व्यवस्था विधानमा संशोधन गर्नुपर्ने छ। संशोधन गरौँ तर छलफल गरौँ। पार्टीको उम्मेदवार हेर्नुहोस् त, अब सांसदको उम्मेदवार काङ्ग्रेसको सभापतिले, महामन्त्रीले बनाउँदैन, अब मेयरको उम्मेदवार जिल्ला सभापतिले वा प्रदेशले बनाउँदैन, तर कसले बनाउँछ भन्दा पार्टीको आम साथीहरूले बनाउँछ भन्दै गर्दा एकैपटक पार्टीभित्र यति ठुलो उथल पुथल आउँछ, पार्टीको नेताको घर किन धाउने हो? पार्टीको नेताको घर धाएर तपाईँ उम्मेदवार हुने कुरा बन्दैन, जति तल गयो त्यति बढी उम्मेदवार हुने सम्भावना बढ्दै जान्छ। कतिपय साथीहरू के भन्नुहुन्छ भने धाँधली हुन्छ भनेर भन्नुहुन्छ, पार्टीको थोरै मान्छे बसेर गर्दाखेरि गर्दै गर्दा भन्दा त्यहाँ पनि त धाँधली होला नि त, धाँधलीको समस्या जहाँ पनि छ, काहीँ न काहीँ अनुचित लाभको कुराहरू पनि होला नि, तर थोरै मान्छे बसेर गर्नुभन्दा त हजारौँ मान्छे बस्दै गर्दा त्यहाँभित्र अपचलन हुने, अनुचित काम हुने सम्भावना कम होला नि त, छलफल गरौँ। तेस्रो काम भनेको पार्टीले आफ्नो साथीहरूलाई प्रशिक्षित राखौँ सार्वजनिक नीतिका बारेमा। भोलि गएर वडामा काम गर्छु, भोलि गएर जनताको काम गर्छु भनेर बसेको काङ्ग्रेसका कार्यकर्ताहरू जो राजकीय जिम्मेवारी लिन चाहनुहुन्छ, जो वडा अध्यक्ष बन्न चाहनुहुन्छ, वडा सदस्य जस्तो 4 वर्षपछि वडा अध्यक्ष बन्न चाहने मान्छेले, वडा सदस्य बन्न चाहने मान्छेले यो 4 वर्ष अब पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, वडा कसरी चल्छ, सार्वजनिक नीति भनेको के हो, हामी भगवान हो, हामीलाई सबै कुरा आउँछ, नयाँ पार्टीमा भगवानहरू छन् त्यहाँ सबै कुरा आउँछ, पुरानो पार्टीमा बा हुनुहुन्छ बालकोटमा गएर यसो आशीर्वादले पनि सबै, हामी त काङ्ग्रेस हो नि, हामीलाई आउँदैन, हामीले सिक्नुपर्छ, हेर्नुहोस् हामीले पढ्नुपर्छ, हामीले पढेनौँ सिकेनौँ अलिकति आफूलाई तयार गरेनौँ भने सक्दैनौँ हामी। आजको दिनमा हामीले कतिपय कुराहरूमा रिजल्ट दिन नसकेको कारण यो नभएर पनि यसमा काम गरौँ। अर्को कुरा अघि प्रदेश महामन्त्री राजु श्रेष्ठले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरा छ, पार्टीलाई कल्याणकारी कामसँग कसरी जोड्ने। नरोत्तम राईको बारेमा चर्चा भयो, मेरो सम्मान छ, व्यक्तिहरू हाम्रो थुप्रै नेताहरू हुनुहुन्छ जसले यसरी कामहरू गरिराख्नु भएको छ, यो एउटा पक्ष छ, त्यसको आफ्नो महत्त्व छ, तर त्यो सँगसँगै हामीले सँगै के काम गर्नुपर्ने छ, हाम्रो पार्टी कमिटीलाई नै त्यस्तो कसरी बनाउने। किन नेपाली कङ्ग्रेसको वडा नम्बर एउटा कुनै वडा ल अमुक ल वडा नम्बर 1 नेपाली कङ्ग्रेस रोशनजी हाम्रो क्षेत्रीय इकाइ सभापति हुनुहुन्छ, वडा नम्बर 1 को वडा सम्मेलनले यो वर्षभरिमा
वडा नम्बर एक नेपाली कङ्ग्रेसको ब्यानर राखेर यो वर्षभरिमा कम्तीमा पनि यो वर्षको 52 हप्ता मध्ये म 30 हप्ता चाहिँ शनिबार बिहान रक्तदान रक्त संकलन गर्ने कार्यक्रम म गर्छु, भगवती बाल मन्दिरमा गर्छु, काङ्ग्रेसको झण्डा राखेर गर्छु, दुईजना आए पनि गर्छु, दसजना आए पनि गर्छु, बिसजना आए पनि गर्छु, एउटा भाषण गर्दिनँ, कसैलाई माला लाउँदिनँ, खावा लाउँदिनँ, के पनि गर्दिनँ, सिधा काङ्ग्रेसको ब्यानर राखेर रक्तदान कार्यक्रम गर्छु भनेर किन नराख्ने? म मेरो वडा नम्बर 30 को वडा सभापति हेर्नुहोस् त 75-76 वर्षको उमेरमा काका हुनुहुन्छ, प्रत्येक शनिबार बिहान गम्बुट लाएर रुद्रमती खोलामा पस्नुहुन्छ, रुद्रमती सफा गर्नुहुन्छ, मैले देख्दाखेरि नै कति वर्ष भइसक्यो, यहाँहरू दिदीहरू हुनुहुन्छ दाई सबै खोलामा पस्न थालेको वर्ष पनि भइसक्यो नि, तर यही कार्यक्रम हामीले काङ्ग्रेसको ब्यानरमा गरेको भए आज हामी फलानाको ठाउँमा फलानाले श्रमदान गर्यो भनेर भन्छौँ नि। नेपाली कङ्ग्रेसको मान्छे देखिरहेको छु म, त्यसले यति ठुलो श्रमदान गएको 4 वर्षदेखि प्रत्येक शनिबार लगातार खोलामा पस्छ, खोला सफा गर्छ, एकजना काङ्ग्रेस हो भने स्वयं काङ्ग्रेस सफा गर्छ, तर उसले के भन्छ भने खोला सफा गर्ने बेलामा चाहिँ काङ्ग्रेसको टोपी चाहिँ लाउनुहुन्न, किनभने खोलामा राजनीति छिराउनुहुन्न भन्छ, र त्यो बेलामा ऊ के को नाम लिएर आउँछ, कुनै समाजको नाम लिएर आउँछ, किन पार्टीले चाहिँ गर्नु नहुने, पार्टीले रक्तदान गर्नु नहुने, पार्टीले खोला सफा गर्नु नहुने, पार्टीले वृक्षारोपण गर्नु नहुने, पार्टीले लोक कल्याणको काम पार्टीले गर्नु नहुने, हाम्रो पार्टी कमिटीले पनि त्यो काम किन नगर्ने, किन हाम्रो पार्टीले गर्ने कार्यक्रम चाहिँ सम्मेलन गोष्ठी भेला बैठक मात्रै हुने? त्यसैले मैले क्षेत्रीय सभापतिलाई भनेको छु, वडा सभापतिलाई भनेको छु, 50% कम्तीमा पनि तपाईँको काम पार्टीभित्रको काम होइन, आन्तरिक काम होइन, जनतासँग जोडिने काम, कम्तीमा 50% आन्तरिक, 50% जनतासँग जोडिने काम हामीले गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सञ्चालनको लागि यत्रो ठुलो पार्टी छ, छलफल चलाउँ, संसारका थुप्रै डेमोक्रेसीमा छ, कुनै पनि पार्टी चुनाव लड्छ, चुनाव लडेपछि जति भोट पाउँछ प्रत्येक भोट बापत सरकारको ढुकुटीबाट उसले पैसा पाउँछ, यसलाई हामी स्टेट फन्डिङ भन्छौँ, त्यो पैसा पाएपछि पार्टीले एक एक रुपियाँको हिसाब बुझाउनुपर्छ, त्यसपछि उसले कोहीसँग पनि एक रुपियाँ चन्दा लिन पाउँदैन, कहीँ कतै तलमाथि गर्न पाउँदैन। अनि अब हाम्रो पार्टीमा जुन चाहिँ अलिअलि पैसा भएको मान्छेहरू, ठुलो गाडी घोडा भएको मान्छेहरू, गाडी एउटा चढ्दाखेरि नै 5 गाडी ओगट्ने खालको गाडी चाहिँ भयो, हामी जति ठुल्ठुलो हुन्छौँ माथिदेखि तलसम्म सबैतिर पैसा भएको मान्छेले चाहिँ पार्टी कब्जा गर्यो भने जुन हाम्रो मनोविज्ञान बनेको हुन्छ त्यो रोकिन्छ, त्यो आफै रोकिन्न, बोलेर मात्र रोकिन्, त्यो केले रोकिन्छ? त्यो पार्टीको स्टेट फन्डिङमा हामी गयो भने बल्ल रोकिन्छ। यसमा हामी बहस गरौँ, पार्टीभित्र अर्को एउटा कुरा पनि बहस गरौँ। हेर्नुहोस्, हामी अहिले नेकपा एमाले हुने प्रतिस्पर्धामा हामी के गर्यौँ? हामीले जताततै काङ्ग्रेस बनाउने होड बनायौँ। जस्तो उदाहरणको लागि, नेपालको अहिले तपाईँ कुनै पनि विद्यार्थीलाई भेटेर सोध्नुभयो, कुनै पनि शिक्षकलाई भेटेर सोध्नुभयो भने उसले के भन्छ? नेपालको शैक्षिक क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको त्यहाँभित्रको दलीय तन्त्र, दलको दलीयकरण, राजनीतिक दलले जसरी उच्च शिक्षादेखि लिएर तलको विद्यालय शिक्षासम्म हामी विद्यालयको व्यवस्थापन समिति काङ्ग्रेस बनाउनु पर्ने, हामीलाई क्याम्पसिप काङ्ग्रेस बनाउनु पर्ने, हामीलाई भिसी काङ्ग्रेस बनाउनु पर्ने, हामीले खराब सोचेर होइन, हामीलाई के लाग्यो भने त्यहाँ काङ्ग्रेस भयो भने अटोमेटिकली राम्रो हुन्छ भन्ने लाग्यो, तर हाम्रो अनुभवले के सिकायो हामीलाई? होइन रहेछ नि त। हामीले सबैतिर काङ्ग्रेस बनाउने, एमाले एमाले बनायो भन्ने प्रतिस्पर्धामा काङ्ग्रेस बनाउनु पर्छ भन्ने होडमा हाम्रो शिक्षा क्षेत्र तहस नहस भएको छ, मानिसहरू त्यो कारणले गर्दा रिसाएका छन्। त्यसो काङ्ग्रेसमा छलफल गरौँ न, किन त्रिभुवन विश्वविद्यालय लगायतको कुनै पनि विश्वविद्यालयको एउटा पनि प्राध्यापक अब नेपाली कङ्ग्रेसको औपचारिक रूपमा नेपाली कङ्ग्रेसको सदस्य बन्न पाउँदैन? मा छलफल गरौँ न, किन नगर्ने छलफल? पार्टीभित्र यो बहस किन नगर्ने? त्यो प्राध्यापक डेमोक्रेट हुन्छ, त्यो हामी त के खोजौँ भने एउटा यस्तो प्राध्यापक होस् जुन प्राध्यापकले विश्वविद्यालयमा असाध्यै राम्रोसँग पढाओस्, गजबको नाम कमाओस्, अनि त्यो प्राध्यापकले काङ्ग्रेसले गरेर के भन्न पाओस् भने तपाईँ त हेर्दाखेरि नै काङ्ग्रेस जस्तो देखिनुहुन्छ, साह्रै राम्रो मान्छे हुनुहुन्छ, राम्रो पढाउनु भएको छ, यो पटक हाम्रो वडामा आएर वडादेखि लडिदिनुहोस् न, तपाईँ मेयर लडिदिनुहोस् न, यसरी भन्ने अवस्था बनाऊ। पार्टीभित्र प्राध्यापक पनि चाहिएको छ, शिक्षक पनि चाहिएको छ, कर्मचारी पनि चाहिएको छ, सबै चाहिएको छ। हामीले पेसागत ठाउँबाट कर्मचारी पनि लिएर आउने हो, शिक्षक पनि ल्याउने हो, बाहिरको मान्छे ल्याउने हो, पढेको मान्छे लिएर आउने हो, तर उनीहरूलाई हामीले अहिलेदेखि नै सङ्क्रमित गरेर अहिलेदेखि दामेर होइन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा उत्कृष्ट काम गर्नुहोस्, सेवा गर्नुहोस्, योग्यता पुऱ्याउनुहोस्। काङ्ग्रेसको ढोका तपाईँको लागि हरदम खुला छ। तपाईँले कुनै पनि बेलामा पार्टीको सदस्य ल्याएर चुनावको बेलामा अहिले मैले भनेको जस्तो ल्याटरल इन्ट्रीबाट तपाईँहरू उम्मेदवार बन्न पाउनुहुन्छ। तपाईँ झोला बोकेर म जस्तै बाल काङ्ग्रेस नेभी सङ्घ हुँदै हुँदै आउनु पर्दैन। तपाईँ सिधै एकैचोटि आएर नेपाल सरकारको निजामती सेवामा सहसचिव हुनुहुन्थ्यो, तपाईँ आउनुभयो, काङ्ग्रेस बुचमा आउनुभयो, तपाईँ आउनुभयो, आफ्नो योग्यता देखाउनुभयो, सबैलाई प्रभावित गर्नुभयो, तपाईँ हाम्रो नगरपालिकाको मेयर हुनुभयो, आउनुहोस्। तपाईँ शिक्षक हुनुहुन्थ्यो, शिक्षक छोडेर आउनुभयो, तपाईँ आउनुहोस् भन छलफल गरौँ न। किन नेपाली कङ्ग्रेस पार्टी जहाँ पनि हामी उपस्थित हुनुपर्ने, यसले हाम्रो पार्टीलाई बलियो बनाएको छ, कमजोर बनाएको छ? छलफल गर्नुपर्ने बेला आयो। त्यसैले पार्टी मेसिनको सन्दर्भमा
हाम्रो पार्टीलाई कसरी चलाउने भन्ने बारेमा छलफल गरौँ। मेरो अन्तिम कुरा म क्षमा चाहन्छु, मैले तपाईँहरूको आज एकदम लामो समय लिएँ, मैले अघि नै भनेको थिएँ मेरो मनमा भएका केही कुराहरू तपाईँलाई भन्ने मन छ भनेर। अब मेरो अन्तिम कुरा छ, अन्तिम कुरा भनेको मैले मेसेजको बारेमा कुरा गरेँ, मेसिनको बारेमा कुरा गरेँ, अन्तिम कुरा भनेको अब मेसेन्जरको बारेमा। मेसेन्जर भनेको नेतृत्व। गणेश मान, बिपी कोइराला, सुवर्ण शमशेर मात्र होइन, हेर्नुहोस् हामी केटीकेटी हुँदा, तपाईँहरू त सिनियर्सहरू यहाँ हुनुहुन्छ, मैले बुझेको कुरा के हो भने जुन जिल्लामा गए पनि ओखलढुङ्गा जिल्लाको सबैभन्दा ठुलो ठुलो भनेको चाहिँ अग्लो होइन, ठुलो भनेको फेरि धेरै कपाल भएको पनि होइन, ठुलो भनेको के भनिदियो भने पोलिटिकल पर्सनालिटी। सबैभन्दा ठुलो मान्छे को त ओखलढुङ्गा जिल्लामा, कल्प 48 सालमा सोध्नुहोस् त सबैभन्दा ठुलो को, बलबहादुर राई। उमेरको कुरा पनि भयो, त्यही अलिक उता पारी सोलुखुम्बु जानु भने सबैभन्दा ठुलो मान्छेको त्यो बेला बलबहादुर केसी। अहिले तपाईँ दोलखा आउनुभयो भने सबैभन्दा ठुलो मान्छेको भीमबहादुर तामाङ। तपाईँ पहाड चढ्नुभयो, अर्घाखाँची जानुभयो, सबैभन्दा ठुलो मान्छेको ढुनीराज शास्त्री। तपाईँ जुनसुकै जिल्लामा जानुभयो, गाउँमा जानुभयो भने त्यो होल गाउँ ठाउँको सबैभन्दा प्रतिष्ठित मान्छे, ऊ युवा होस् कि बुढा होस्, त्यो सबैभन्दा एक नम्बरमा नाम लिने मान्छे काङ्ग्रेस थियो। त्यो काङ्ग्रेस त्यो मेसेन्जर हो। मेसेन्जर भने कस्तो हुँदो रहेछ भने धुरी, हेर्नुहोस् पाए हामी त ढोकाबाट हेर्छौँ। अब हामी के कुरा कहिले हामी ढोका ढोका काङ्ग्रेसको ढोका ठिक भएन भन्छौँ, झ्याल ठिक भएन भन्छौँ, रङ रोगन मिलेन भन्छौँ, तल्ला मिलेन भन्छौँ, ठिक हो। तर तलबाट हेर्दै गर्दा, मान्छेले हेर्दै गर्दा अरू ढोका झ्याल हेर्दो रहेछ, धुरी हेर्दो रहेछ। धुरी ठिक भयो भने ठिक छ, छिर्छु यो घरमा। उसले धुरी हेर्दाखेरि नै दाग लागेको, मक्किएको, खिया लागेको, थोत्रो देख्यो भने उसलाई के हुन्छ, त्यो घरमा छिर्न मन लाग्दैन। धुरी यस्तो छ के छिर्ने भन्छ, अरे बाबा धुरीले के गर्छ, जग ठिक छ, झ्याल ठिक छ, यहाँ माथि तल्लाहरू ठिक छ, भित्र ओछ्यान सबै मिलेको छ, राम्रो शयन कक्ष छ, खाना पनि भोजन पनि ठिक छ, आउँदैन हो धुरी भनेको। फेरि नेपाली कङ्ग्रेस माथि मैले काङ्ग्रेसको केन्द्रमा त कुरा गरेँ, गाउँमा पनि त्यही हो, जिल्लामा पनि त्यही हो, वडामा पनि त्यही हो। प्रत्येक ठाउँमा सबैभन्दा अग्लो मान्छे, सफा मान्छे कुनै बेला नेपाली कङ्ग्रेस भएको त्यसले आकर्षित गर्थ्यो, त्यसले तानेर लिएर आउँथ्यो। आज हामीले यो कुरा गुमाएको अवस्था छ। आज सबैतिर कुनै म एक ठाउँ हामी सङ्क्रमित भएका छौँ, हेर्नुहोस् माथिदेखि तलसम्म। म हेर्छु कतिपय ठाउँहरूमा कि यो नेपाली कङ्ग्रेस पार्टीसँग यत्रो ठुलो सम्पत्ति हुँदै गर्दा पनि त्यसको हामीले प्रयोग गर्न जानेनौँ, त्यसो गर्ने क्या त उमा उपाय भन्छु टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टी मैले पहिलेदेखि भन्दा आएको जमेको पोखरी जस्तो भयो। हेर्नुहोस् एउटा व्यक्तिले अघि पनि चर्चा आयो कसरी मिलाउने भनेर, छलफल गर्नु। नेकपा एमाले उमेरको हद लगायो, हुन त उहाँहरू फेरि चाहिँ उमेर 70 पुगेपछि फेरि जवान भयो भनेर फर्केर आउनुभएको छ, त्यो उहाँहरूको कुरा भयो। थुप्रै पार्टी हुन्छन् हेर्नुहोस्, कुनै कुनै पार्टीले के गर्छ, एउटा उमेर पछि उसले रिटायरमेन्ट लिने भन्छ। कुनै कुनै पार्टीमा के चलन बनाएको हुन्छ, कतिपटक हुने, जस्तो म सांसद भएँ कतिपटक हुने त, अब म 3 पटक त एउटा क्षेत्र निर्वाचित भइसकेँ, अब यही क्षेत्रको मान्छेले मलाई सांसदको रूपमा किन तपाईँले किन एक्सेप्ट गरे, सांसद कतिपटक हुने, जस्तो हाम्रो विश्वप्रकाश शर्माले ल्याउनु भएको छ सांसद 3 पटक कि 4 पटक, प्रधानमन्त्री 2 पटक, एउटा कुनै फर्मुला ल्याउनु भएको छ। कतिपय ठाउँमा के भनेको हुन्छ, यो प्रधानमन्त्री दोहोऱ्याएर 5 पटक 6 पटक हुने व्यवस्था त मैले संसारमा कहीँ पनि देखेको छैन। एकपटक प्रधानमन्त्री भएपछि 5 साइकल 6 साइकल घुमेर पार्टी, यो त कहीँ पनि छैन हेर्नुहोस्। फेरि मैले काङ्ग्रेसमा त कुरा गरेँ होइन, हेर्नुहोस् है तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादी हेर्नुहोस्, सबै राजनीतिक नेपालको राजनीति तपाईँले हेर्नुभयो भने सबै पोलिटिकल पार्टीमा 40 वर्ष अगाडि पनि त्यही मान्छे प्रधानमन्त्री, 40 वर्षपछि त्यही मान्छे प्रधानमन्त्री, अझै 10 वर्षपछि पनि त्यही मान्छे प्रधानमन्त्री हुने सम्भावना बोकेर बसेको डेमोक्रेसी कहीँ पनि हुनु, नेपाल मात्र हो, विचित्रको यस्तो खालको अवस्था भएको। हाम्रो पार्टी पनि त्यसभित्रको एउटा रोगबाट सङ्क्रमित छ। त्यसो भए हाम्रो हामीले एक्जिटको उपाय के हो त, छलफल गर, नगरिकन हुँदैन, उमेरको छलफल गर्ने उमेर वैज्ञानिक हुँदैन, ठिक छ। त्यसो के गर्ने त, चुनाव हारेपछि छाड्नुपर्ने त्यो छलफल गर्ने कि, 2 पटकभन्दा बढी हुन नपाउने त्यो छलफल गर्ने कि, कुनै न कुनै एउटा विधि बनाऊ। दोस्रो कुरा भनेको ठिक भन्नुभएको छ अघि साथीहरूले, हाम्रो पार्टी अरू पार्टीको जस्तो हामीले सिको गरेर हुँदैन। यो पार्टीमा हामी 4 पुस्ताका मान्छे एकैपल्ट क्रियाशील छौँ, यहाँ नयाँ मान्छे पनि आउन पाउनुपर्छ, यहाँ पुरानो न्याय नपाएको मान्छेहरू पनि हुनुहुन्छ, ठाउँ नपाएको मान्छेहरू पनि हुनुहुन्छ, ती मानिसहरूलाई कसरी समेट्ने यसको बारेमा छलफल गरौँ। तेस्रो कुरा भनेको चाहिँ नेतृत्वको माथिदेखि तलसम्म आचरणको कुरा एकदम महत्त्वपूर्ण हुँदो रहेछ। हेर्नुहोस् आचरण भनेको कुरा कस्तो, मलाई अहिले के म यसो हेर्छु, आज मैले देख्छु कहीँ कि नेपाल विद्यालय सङ्घको एउटा नेताले कहीँ कुनै ठाउँमा चाहिँ प्राध्यापक कुट्यो भन्ने समाचार आउँछ, नेपाल विद्यालय सङ्घ अर्को मान्छेले कालो मुसो दोल्यो भन्ने समाचार आउँछ। मलाई यो विषयले एकदम धेरै चिन्तित पनि बनाएको छ, किन हामी त अर्को पुस्ताको कुराकानी गरिरहेका छौँ। अनि म यो कालो मुसो दल्ने, प्राध्यापक कुट्ने विषयहरूका सन्दर्भमा गलत हो भनेर म बोल्न चाहन्छु, मैले बोली पनि रहेको छु, तर यो बोल्दै गर्दा कतिपय सन्दर्भमा के हुँदो रहेछ भने त्यो प्रश्न आफूतिर पनि फर्केर आउँदो रहेछ। म पनि कुनै बेला विद्यार्थी राजनीतिमा थिएँ, मेरो मैले विद्यार्थी राजनीतिमा क्रियाशील भएको समय फरक थियो, राजाको शासन थियो,
माओवादी को शासन थियो, बोल्न हिँड्न लेख्न पाउने कुरा प्रतिबन्धित थियो, के बोल्यौँ लेख्यौँ भने प्रहरी लगेर थुन्थ्यो, दुई दुई पटक राजद्रोहको मुद्दा खेपे, पचासौँ पटक हिरासत जाने आउने त स्वाभाविक कुराहरू भयो, पिटाई खाने लड्ने भिड्ने कुरा सामान्य कुराहरू भए, प्रतिरोधको राजनीतिको बेला थियो। त्यो प्रतिरोधको राजनीतिको बेलामा राजनीतिक माहौल मिलाउनु पर्ने थियो। त्यो राजनीतिक माहौल बनाउने बेलामा कतिपय हामीले केही अभ्यासहरू गऱ्यौँ। त्यो अभ्यासको बेलामा म अहिले यसो हेर्छु, मेरो कहिलेकाहीँ साथीहरूले मैले कसैले तैँले कालो मुसो दल्नुहुन्न, तैँले प्राध्यापक पिट्ने कुरा गलत भनेर भनिदियो भनेदेखि भने उसले मैले पुरानो बोलेको कुराहरू फेरि एकपटक बाहिर लिएर आउँछ। कुनै बेला मैले बोलेको तुच्छ वचनहरू, मलाई यो लाग्छ, म यसका निम्ति क्षमा पनि माग्न चाहन्छु। त्यो बेलामा त्यसका आफ्नो अप्ठ्याराहरू थिए भनेर म एक्सक्युज पनि माग्न चाहन्छु। अहिले पछाडि फर्केर हेर्दै गर्दा मलाई के लाग्छ भने त्यो अप्ठ्यारोको बावजुद पनि त्यो गर्नु हुँदैन थियो, बोलीमा पनि तुच्छता ल्याउनु हुँदैन थियो। मैले हातले हिंसा कहिले पनि गरिनँ, तर बोलीमा पनि ल्याउनु हुन्नथ्यो। प्रहरीले ढुङ्गा प्रहरीले आक्रमण गर्दै गर्दा वा प्रहरीले बल प्रयोग गर्दै गर्दा त्यसको प्रतिरोध गर्यो, अहिले सम्झँदै गर्दा के लाग्छ भने त्यो पनि गर्नुहुन्थ्यो भनेर भन्छु। किन, म त काङ्ग्रेस हो, नेपाली कङ्ग्रेसले तिन पटक हतियार उठायो, तीन पटक काङ्ग्रेसले हतियार उठाउँदै गर्दाखेरि तेस्रो पटक एकजना पनि सिभिलियन काङ्ग्रेसले मारेन, तर तेस्रो पटक हतियार उठाइसकेपछि हतियार बिसाएर उसले के भन्यो, 42 सालमा सत्याग्रह गरेपछि अब काङ्ग्रेसको आइडेन्टिटी भनेको सत्यको लागि लड्छ, सत्याग्रह गर्छ, अनसन बस्छ, भुख हडताल गर्छ, आफ्नो कुरा सुनेन भने एक्लै बोल्छ, लडेर बस्छ, आफूलाई दुःख दिन्छ तर अर्कोलाई दुःख दिँदैन। मेरो कुरा कसैले मानेन भनेर म अर्काको शरीरमा गएर मोसो दल्न पाउँछु? मैले मेरो कुरा कसैले मानेन भनेर मैले जुनसुकै कुरा होस् मैले अर्का कुनै पनि व्यक्तिलाई, त्यो प्राध्यापक होस् कसैलाई पनि होस्, अर्को मेरो कुरा मानेन चित्त बुझेन भनेर मैले उमाथि गएर आक्रमण गर्न पाउँछु? पाउँदिन, त्यसमा कुनै किन्तु परन्तु हुँदैन, त्यो गलत। तर हामी आफैले पनि यी कतिपय विषयहरूका सन्दर्भमा समीक्षा गर्नुपर्नेछ। म आज त्यो समीक्षा गर्न चाहन्छु। ती कुराहरू जुनसुकै कारणले भएका भए तापनि ती कुराहरू गलत थिए, बोलेको कुरा पनि गलत थिए, भनेका कुरा पनि गलत थिए। ती कतिपय कुराहरूलाई आजको दिनबाट फर्केर हेर्दै गर्दाखेरि जस्तोसुकै अप्ठ्यारो र प्रतिकूलतामा पनि गर्ने अरू विकल्पहरू हुन्थे। त्यसैले म आज पार्टीको खास गरी तन्नेरी साथीलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस् नयाँ पुस्ताका साथीहरूलाई, तपाईँहरू झुक्किएर पनि कोही व्यक्ति म नेपाली कङ्ग्रेसको नेता बन्छु, 21औं शताब्दीको नेता बन्छु भन्ने चाहन्छ र अहिलेको परिस्थितिमा आएर यो बेलामा यो खालको कुनै पनि खालको आफ्नो कुराहरू स्थापित गर्नको लागि तपाईँलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ, भोलि गएर हाम्रो अहिले बुढानी गठन नगरपालिकाले ज्यादती गरेको छ, हामी अहिले देखिरहेका छौँ बजेट निर्माणको क्रममा ज्यादती गरेको देखिरहेका छौँ। हिजो मात्र साथीहरूको कुरा मैले हेरेँ, बुढानी गठन नगरपालिकाको बजेट विनियोजन गरेको मैले हेरेको, मलाई लाग्छ देशभरिको कुनै पनि नगरपालिकामा यो तहको बेथिति नहोला। तर त्यो ठाउँमा गएर अब हाम्रो साथीहरू लड्नुपर्नेछ, तर लड्न जाँदै गर्दाखेरि मेरो साथीहरू, हामी कुनै पनि ठाउँमा गएर हामी कहीँ तालाबन्दी गर्दैनौँ, हामी कहीँ कतै गएर कुनै भ्यान्डलिजम गर्दैनौँ, कुनै एउटा डेस्क बेन्च पनि हामी तलमाथि गर्दैनौँ, कुनै कागज हामी फाल्दैनौँ। तर पऱ्यो भने 12 बजे घाममा बुढाली गठन नगरपालिकाको चौरमा गएर हाम्रो साथीहरू दुई दिनसम्म खाना नखाइकन घाममा बसेर त्यहाँ गएर सत्याग्रह गर्नुहुन्छ, आफ्नो कुरा स्थापित गर्नुहुन्छ। यो तरिकाबाट काङ्ग्रेसले अब सोच्न थाल्नु पऱ्यो, चाहे त्यो विद्यार्थी होस् चाहे त्योभन्दा माथिको होस्। यी विषयहरूका बारेमा हामीले चिन्तन गर्नुपर्नेछ, हामीले हाम्रो जीवनशैलीका सन्दर्भमा हामीले व्यापक रूपमा बदलाव ल्याउनुपर्नेछ। हामीलाई सबै तलको मान्छेले, हामी पब्लिक मान्छेहरू हामीलाई हेरिरहेका हुन्छ, यसरी हामीले हाम्रो लिडरसिपका सन्दर्भमा हामीले पार्टीको मेसिन अर्थात् पार्टी सङ्गठन, पार्टीको मेसेज अर्थात् विचार, पार्टीको मेसेन्जर अर्थात् नेतृत्व, यो तिनवटा कुरामा बदलाव ल्याउन सक्यौँ भने बदलिन्छ। हेर्नुहोस् काङ्ग्रेस काङ्ग्रेस नबदलिने कुरै छैन, समय अलिकति लाग्छ, धैर्य चाहिन्छ, हामी नआत्यौँ। हेर्नुहोस् कुनै बेला माओवादी आएको थियो, नयाँ पार्टी बनाउँछु, नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर भन्यो, मान्छेले त्यसैले बनाउँछ कि भन्ने लाग्यो। काठमाडौँको मान्छेले पनि माओवादीले मत दिएको हो नि, 10 नम्बरमा प्रचण्ड जित्नु भएको होइन, 2 नम्बरमा झक्कु सुवेदीले माधव नेपाल हराउनु भएको होइन, सारा मान्छे त्यो बेलामा देशै माओवादी भयो भन्ने लागेको होइन, काङ्ग्रेसको मत स्वाछुट घटेको होइन, कता गयो काङ्ग्रेस भनेको होइन। तर काङ्ग्रेस आयो कि कसरी आयो? काङ्ग्रेस ठिक लय पक्रियो, काङ्ग्रेस त्यो बेलामा सरकारमा गएन, हेर्नुहोस् एमाले गयो माओवादीको सरकारमा, काङ्ग्रेस गएन नि, काङ्ग्रेसले त्यो बेलामा संविधानको भ्यालुजमा कम्प्रोमाइज गरेन नि, सरकारबाट हट्न तयार भयो नि, लड्यो नि काङ्ग्रेस। हामीले हाम्रो पार्टीको कोरलाई संरक्षण गर्नुपर्नेछ, हामीले विगतको समीक्षा गर्नुपर्नेछ, वर्तमानमा के कुराको प्रारम्भ गर्नुपर्नेछ, भविष्यको लागि के कुराको सङ्कल्प गर्नुपर्नेछ। देशव्यापी रूपमा रूपान्तरण र पुनर्जागरणको माध्यमबाट हाम्रो रुखमा केही ऐजरोहरू पलाएको छ, त्यो ऐजरोलाई हामीले मिल्काउनु पर्नेछ। हाम्रो टुप्पो सुकेको छ, त्यसलाई काँचछाँट गर्नुपर्नेछ।
हावाहुरी यतात्यता आएको छ, पात पतिङ्गरहरू जम्मा भएको छ, हावाहुरी आएर तर्सिनु हुँदैन, पात पतिङ्गरहरू बटुलौँ, त्यसलाई मल बनाऊ, जरामा हालौँ, रुख अझै सर्लाको उम्रन्छ, अलिकति दुःख गरौँ, अलिकति काम गरौँ, अलिकति बदलौँ, थोरै काम गर्ने तरिका बदलौँ, थोरै सोच्ने तरिका बदलौँ। यो पार्टी बदलिन्छ हेर्नुहोस्, यो पार्टी बदलिनुको लागि म बदलिनु पर्नेछ। मैले भने म बदलिन तयार छु। मैले महामन्त्रीको रूपमा काम गर्दा कतिपय कुराहरू गर्ने तरिकाहरूमा कतिपय सन्दर्भमा आफ्नो एसर्ट गर्नुपर्ने, मैले हक जमाएर गर्नुपर्ने कतिपय कुराहरूमा म कतिपय सन्दर्भमा जुन तरिकाले गर्नुपर्ने त्यो तरिका पुगेन होला, म त्यसलाई तरिका पुर्याउन चाहन्छु। मैले अघि भने कतिपय आचरणका कुराहरूमा कतिपय विगतका कुराहरूलाई समीक्षा गर्नुपर्ने कुरा समीक्षा गर्न चाहन्छु। प्रत्येकले आफ्नो ठाउँबाट गरौँ, थोरै कुरालाई बदलौँ। हाम्रो पार्टी ठिक ठाउँमा आयो र पार्टीले लय पक्रियो भने, काङ्ग्रेसले लय पक्रियो भने देशले लय पक्रन्छ। काङ्ग्रेसले उत्साह जा यत्तिको हलमा आएको मान्छे आज तल्ल गऱ्यौँ गऱ्यौँ सक्छौँ सक्छौँ भनेर गयो भने आज गाउँमा जान्छ, वडामा जान्छ, बुनप्पाको वडा नम्बर एकदेखि आठदेखि दसदेखि बाह्रदेखि काठमाडौँ आठ नौ सात छतिर गएर भन्छ भन्छ, किन भन्दैन भनेर भन्छ। यहाँबाट गएको साथीहरू सबैजना जाने गर्दा के आफ्नै हालत यस्तो छ, के हो के हो, चौरासी कहाँ हो कहाँ हो, गयो गयो सक्यो सक्यो भनेपछि काङ्ग्रेस उहिले सबलाई निराश बनाउँछ। हाम्रो हातमा छ, समाज कता लिएर जाने भने हाम्रो हातमा छ, ठिक ढङ्गले यसलाई लिएर जाउँ, ठिक ढङ्गले लैजाउँ भन्ने सन्दर्भमा प्रत्येक तहले आफ्नो ठाउँबाट काम गरौँ भन्ने आग्रह गर्दै